हामी अस्तिकोबाट कन्टिन्यू गर्छौँ। मौलिक हक र मानव अधिकार बिचको भिन्नता सोधिरहेको छ। हामी पढ्नलाई पढ्छौँ मौलिक हक, तर आउने बेलामा फेरि मौलिक हक र मानव अधिकार बिचको चाहिँ भिन्नता लेख्नुहोस् भनेर आउँछ। त्यसरी हेर्दा चाहिँ अब हामीले सुन्या छैन त साथीहरू आवाज। मैले नोटहरूमा नि पिडिएफमा नि मैले लेखिदिइसकेको छु, पाइसक्नु भयो होला। सरस्वती हेर्दाखेरि मौलिक हक र मानव अधिकारहरू एउटै जस्तो देखिन्छन्, होइन? दुइटै एउटै हुन्, तर यसमा फरक के हो भन्ने कुरा मात्रै हो। अन्तर त अवश्य नै छ। त्यसपछि हामी उसमा जाउँला। अङ्ग्रेजमा एउटा भनाइ छ, भनेको छ अल द फन्डामेन्टल राइट्स आर ह्युमन राइट्स बट अल द ह्युमन राइट्स आर नट फन्डामेन्टल राइट्स भनेको के भनेपछि सबै फन्डामेन्टल भनेको मौलिक हकहरू मानव अधिकारहरू हुन्। डेफिनेटली त्यसमा कुनै फरक छैन, तर सबै मानव अधिकारहरू संसारमा भएका सबै मानव अधिकारहरू फेरि संविधानमा ल्याएर राख्न नसकिने हुनाले यो त के हो त मौलिक हक होइनन्। सबै मानव मानव अधिकारहरू मौलिक हकको रूपमा आउँदैनन्। सबै मौलिक हकहरू मानव अधिकारभित्र परे, तर सबै मानव अधिकार सबै मानव अधिकार ठुलो छ। त्यो सबै फन्डामेन्टल राइट संविधान देशको संविधानले मात्रै कभर गर्न सक्ने अवस्था रहँदैन। त्यस कारणले आफूलाई चाहिँ आफ्नो राज्यको गक्ष्य अनुसार यस्ता अधिकारहरू जनतालाई चाहिँ दिइएको हुन्छ। त्यस कारणले भन्ने गरिन्छ अल द फन्डामेन्टल राइट्स आर ह्युमन राइट्स बट अल द ह्युमन राइट्स आर नट फन्डामेन्टल राइट्स, यसरी भनिन्छ। र यसलाई चाहिँ कुनै पनि फरक आयो भने यहाँहरूले तालिका बनाएर गर्नु होला भनेर मैले भन्दैछु है। साथीहरू सुन्निया छ नि? ल ठिक छ। ए नगर्नुहोस् न, नगर्नुहोस्। ग्यालेक्सी 5G नगर्नुहोस्। पर्दैन, मैले इङ्ग्लिसले लेख्नुपर्छ भनेर दिएको होइन, होइन। यो कतिपय इङ्ग्लिसका कुराहरू यस्ता हुन्छन् जुन चाहिँ हामीले एक शब्द लेख्यो भने होइन 10औं शब्दको नेपालीको काम गर्न सक्छन्। यस्ता प्रिन्सिपलका कुराहरू मैले चाहिँ भनिदिए मात्रै हो है, त्यसमा पर्दैन। नेपालीले लेख्दा नि फुल नम्बर आउँछ त्यसमा। टेबल म बनाउन सिकाउँछु डेफिनेटली, त्यसैमा हामी आउँदैछौँ। ल यसरी टेबल बनाउने मानव अधिकार र मौलिक हकको आइराख्ने क्वेसन हो। यसरी चाहिँ एकातिर कर्म सङ्ख्या, अर्कातिर मौलिक हक, अर्कातिर मानव अधिकार, 1 to 1 भर्सेस। पहिला हामीले कलेजमा के लेख्थ्यौँ भन्दाखेरि पहिला मौलिक हक भनेको के भनेर लेख्थ्यौँ, त्यसका केही फिचरहरू लेख्थ्यौँ, त्यसपछि मानव अधिकारहरूको लेख्थ्यौँ र त्यसका फिचरहरू लेख्थ्यौँ र यसमा यही फरक छ भनेर लेख्थ्यौँ। त्यो अलिक परम्परागत भयो, लोकसेवाको त्यति नम्बर नआउने अवस्था भएको हुनाले अब अहिले चाहिँ नयाँ पसल अनुसार यसरी लेखिन्छ। कुनै पनि फरक आयो भने तपाईँले एउटा अपर्च्युनिटी हो, टेबल बनाउन पाउनुहुन्छ। टेबल भनेको अलग ढङ्गको हुन्छ, चित्रहरू टेबलहरू बनाइयो भने हाम्रो लेखनी शिल्पकला अलिकति विकसित भएको मानिन्छ र जहाँ छ कि पनि क्याप्सुलबाट टक्क टक्क खान लाए जस्तै गरेर मिल्ने अवस्था हुन्छ। देशको मूल कानुन संविधानमा उल्लेख भएको अधिकारको सूची नै के हो त मौलिक अधिकार हो। मूल कानुन संविधानमा उल्लेख भएका अधिकारहरूका जति पनि सूची छन् त्यो के हो त डेफिनेटली फन्डामेन्टल राइट अर्थात् मौलिक अधिकार हो। त्यो नागरिक भएकै कारणले प्राप्त हुन्छ र यो चाहिँ व्यापक अधिकार पर्छन् मानव अधिकारभित्र, त्यति मात्रै होइन। यो चाहिँ संविधान भएको कुरा त्योभन्दा धेरै मानव अधिकार विषयवस्तु भनेको ठुलो हो र मानवीय मूल्य मर्यादाका साथ बाँच्नको लागि नभई नहुने आधारहरू नै मानव अधिकार हुन् भनेर हामी चाहिँ यसरी पढ्छौँ। किन हो त भने मानव अधिकार ठुलो चाहिँ तपाईँ चाहिँ भन्यो भने अब हामी गाउँघरकै कुरा गर्ने हो भने एक पाथी मानव अधिकार हो भने एक माना के हो त मौलिक अधिकार हो। यस्ता मौलिक अधिकार त 8वटा भएपछि मात्रै मानव अधिकार हुन्छ नि, त्यस्तो हुँदो रहेछ नि त। किनभने मानव अधिकार भनेको ठुलो विषयवस्तु होइन। त्यस कारण मौलिक अधिकार भनेको के त त्यो संविधानले, त्यो देशको संविधानले आफ्नो हैसियत र गच्छे अनुसार मैले मेरा जनताहरूलाई यति दिन सक्छु भनेर दिएको
अधिकारको सूची हो। धेरै दिन त हरेक राष्ट्रलाई मन पर्ला, तर त्यसले गर्दा चाहिँ त्यसको चाहिँ आर्थिकका कुराहरू, त्यसले चाहिँ दिने चाहिँ सेवा र सुविधाको कुराहरू, त्यो दिए बापत चाहिँ फेरि कार्यान्वयनका लागि चाहिँ जुन पहल कदमै चाल्नुपर्ने हो, त्यो कुराहरू चाहिँ धेरै दिनुपर्ने हुनाले सक्दैन राज्यले। सबैका सबै होलका होल मानव अधिकार दिन सक्दैन। त्यस कारणले चाहिँ मौलिक अधिकारको क्षेत्र सानो हुन्छ भने यो मानव अधिकार क्षेत्र विस्तृत हुन्छ। यो राष्ट्रिय चासोको विषय हो, राष्ट्रभित्र मात्रै कुरा हुन्छ। मौलिक हक भने मानव अधिकार अन्तर्राष्ट्रिय चासोको विषय हो, इन्टरनेसनल एरिनाभित्र जान्छ। त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय चासोको विषय भन्छ। यसमा अझ अर्को यसको दायरा वा सीमित रहेको हुन्छ। यसको दायरा वा क्षेत्र त्यही देशभित्र रहने गरेर हुन्छ, जुन देशको हो त्यही देशभित्र मात्रै रहन्छ, सीमामा मात्रै। भने मानव अधिकारको क्षेत्र संसारभरिका मानवले बराबर रूपमा पाउने हुनाले त यसको त संसारै भयो। मानव अधिकार यो चाहिँ मौलिक हकको त्यो देशको पार्टिकुलर देशको सीमाभित्र मात्रै भयो भने मानव अधिकार त संसारभर भयो, त्यसै व्यापक भयो। अघि मैले माना र पाथीको कुरा यहाँहरूलाई उदाहरण दिइसकेँ। कतिले बुझ्नुहुन्न भने किलो र पाउको कुरा त बुझ्नुहुन्छ। किलो भनेको मानव अधिकार हो, पाउ एक पाउ भने मानव अधिकार हो, एकै मौलिक हक हो सङ्ख्यामा हिसाबमा है। राज्य व्यवस्थामा अनुरूप फरक फरक हुनसक्छ। कुनै राज्यमा डेमोक्रेटिक कन्ट्री भएको होइन, समावेशीहरू विभिन्न भएका सिद्धान्तहरू अपनाएको होइन, सङ्घीयता अपनाएकोमा एक खालको हुन्छ मौलिक हक भने मानव अधिकार के हुन्छ त्यो फेरि फरक हुन्छ। र अरू निरङ्कुश शासन व्यवस्थामा मानव अधिकार के अरे मौलिक हकहरू साँगुरो घेरामा राखेको हुन्छ। धेरै दिन तपाईँलाई थाहा छँदैछ, सामान्य पाइट लागेको कारणले गर्दा सुडानमा महिलाले 12 वर्षसम्म जेल बस्नु पर्यो। त्यो के हो त? त्यहाँभित्रको चाहिँ फरक व्यवस्था हो। त्यही कुरा हाम्रोमा फेसन सोमा हिँडेको छ होइन, हाफ प्यान्ट लाएर महिलाले हिँड्दा पनि त्यति माइन्ड त गरेको छैन हाम्रो समाजले त, र त्यहाँको कानुनले माइन्ड गर्यो दियो होइन। यो चाहिँ विश्वव्यापी भयो। यो चाहिँ राज्य अनुसार फरक हुने, विश्व अनुसार बराबर हुने भयो। पाँचौँ छ मौलिक हक हननलाई कानुनी उपचारको व्यवस्था छ, तर मानव अधिकारमा अन्तर्राष्ट्रिय कानुनमा आकर्षित हुन्छ र मानव अधिकार हनन भइहाले पनि फेरि फौजदारी कसुरतिर चाहिँ घुमाएर कारवाही हुन्छ। मानव अधिकार हनन भनियो तर के हो त, फेरि कारवाही गर्ने हो भने त मानव अधिकारमा के हो त, कुन फौजदारी कानुनको त्यो पनि खोज्नुपर्ने अवस्था हुन्छ। र अन्तर्राष्ट्रिय कानुनको विषयवस्तु होइन, कहिलेलाई हेग लैजान्छु, यहाँ गर्छु, उहाँ गर्छु भन्छन् नि, ती सबै अन्तर्राष्ट्रिय कानुनका विषयवस्तु हुन् मानव अधिकार। यसलाई चाहिँ हाम्रो द्वन्द्वकालमा एकजना आर्मीको कोअर्डिनेटर साहब हुनुहुन्थ्यो, कुमार लामा। अब जतासुकै आएको छ उदाहरण तपाईँले पाउनुहुन्छ, लमादेखि लिएर जहाँसुकै क्याम्पसहरूमा सबै उदाहरण यही हुन्छ। कपिल वस्तु हुँदा मानव अधिकार हनन भनेर भनेको थियो, उहाँ बेलायतमा जानुभयो, बेलायतमै पक्राउ भएर जेल बस्नुपर्ने अवस्था आयो, पछि मुद्दा जित्नुभयो। त्यस कारणले गर्दा यहाँको टेरिटोरीको कुरा उहाँ गएर अन्तर्राष्ट्रिय कानुनको विषयवस्तु बनिदियो। यो खालको चाहिँ मानव अधिकारको चाहिँ वृहत क्षेत्र ओगटेको हुन्छ र सबै मौलिक हक मानव अधिकार हुन्। सबै चाहिँ जति पनि हाम्रो मौलिक हक छ त्यो सबै मानव अधिकार भित्रै पर्यो, तिनै हुन्। तर सबै मानव अधिकारहरू त ठुलो छ, त्यो मौलिक हक चाहिँ हुँदैन, किन अन्तर्राष्ट्रमा भएका कुराहरू चाहिँ दिएका कुराहरू सम्बन्धित देशको सरकार त्यो कानुन ऐन कानुनले इन्क्लुड गर्यो कि गरेन त, गर्यो भने हो, त्यो पनि गरेर साध्य पनि छैन। त्यस कारणले गर्दा यसको विषयवस्तु अलिक फरक ढङ्गको हुन्छ भनेर हामी भन्छौँ है त साथीहरू। यतिवासी भयो। अब अर्को एउटा चाहिँ मौलिक नागरिकका मौलिक हकका विरुद्धमा नागरिक कर्तव्य भन्छ, कतिपय अप्समा भर्सेसको रूपमा पनि लिने गरिन्छ। नागरिकले एकोरो रूपमा तपाईँलाई कस्तो आउँछ, हामी पढ्दै जान्छौँ, संविधान भएको कुरा त हामी लेखौँला, तर भित्रबाट क्वेसन दिन्छ। त्यही भएर कमान्डो कोर्सले के गर्छ भनेपछि यो कुराहरू कोतल्ने हो तपाईँलाई, त्यो त त्यहाँ भएको कुरा तपाईँले पनि पढ्नुपर्छ, मैले पनि त्यही हो पढ्ने है, पढ्ने नै हो, कन्ठै पार्ने हो मौलिक हक। त्यो कसरी कन्ठ हुन्छ म त्यो पनि सिकाउँला तपाईँलाई। यो वर्ष नागरिकका मौलिक हकका विरुद्धमा नागरिकको कर्तव्य के हो त भन्दाखेरि, यदि मौलिक हक हामीले चाहिँ इन्जोय गर्छ कुनै नागरिकले भने त्यसको चाहिँ राज्यप्रति के दायित्व चाहिँ अवश्य हुन्छ है। एकोरो रूपमा नागरिकले राज्यबाट मौलिक हकको मात्रै दोहन गर्न मिल्दैन, त्यो मौलिक हकको चाहिँ प्रयोग गरे बापत, इन्जोय गरे बापत राज्यप्रति नागरिकको नि केही कर्तव्य र दायित्व हुन्छ भन्ने कुरा यहाँ जोडिन्छ। यी कुराहरू हुन्। नागरिक
राज्य नागरिकको अधिकतम कल्याण गर्न स्थापित भएको हुन्छ अरे। राज्यले संविधानद्वारै नागरिकका मौलिक हक अधिकारको प्रत्याभूति गरेको हुन्छ। यसो भन्दैमा नागरिकले ती हकहरू एकोहोरो रूपमा प्राप्त गरेको हुन्छ त? नागरिकले कुनै पनि राज्यप्रति उत्तरदायित्व निभाउनु पर्दैन। गाई पाले पनि हामीले दुध मात्रै खाने हो भने त्यसलाई घाँस दाना त गर्नै पर्छ होला नि। हो त्यही कुरासँग चाहिँ सम्बन्धित हो। वर्तमान संविधानले यही कुराको दिशानिर्देश गरेको छ र मौलिक हकको अन्त्यमा अर्थात् धारा 48 मा नागरिकका कर्तव्य पनि तोकिदिएर एउटा जिम्मेवार नागरिकको रूपमा चाहिँ उभ्याएको छ, जुन यस प्रकार छ। यसरी चाहिँ हामीले चाहिँ लेख्छौँ। यसमा चाहिँ यसरी चाहिँ विरुद्ध भनेर नै आउन सक्छ र क्वेसन आउने भनेको यसरी विरुद्ध नबनिकन नागरिकका मौलिक हक र कर्तव्यको बिचको चाहिँ होइन तारतम्यताका कुराहरू। मौलिक हक एकको रूपमा प्राप्त हुँदैन, एक हातले ताली बज्दैन भनेपछि जनतालाई राज्यले मौलिक हकहरू उपलब्ध गराएको हुन्छ, तर राज्यप्रति पनि त्यो गुण जनताले तिर्नको लागि केही उसका ड्युटीहरू हुन्छन्। तिनै कुरा के हुन् त? कर्तव्य हुन् नागरिकका। तर अब संविधान सम्मत हिसाबले जाउँ, प्रत्येक नागरिकका कर्तव्य दायित्व दिए हुनेछन् भनेको छ। हामीले संविधानमा दिएका अरू कानुनी दायित्व एकातिर छ, राजनीतिक सामाजिक दायित्व पनि जोडेर ल्याउने गरिन्छ, तर संविधान सम्मत तरिकाले त्यति धेरै जान सोसलको जस्तो हिसाबले पर्दैन। प्रत्येक नागरिकका कर्तव्य दिए हुनेछन् भन्यो। राष्ट्रप्रति निष्ठावान हुँदै राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्ने। हेर्नुहोस् है, यो नगरे बाबत सुनाए पनि हुँदैन, केही सामान्य होला, तर यो चाहिँ दायित्व हो नि त। संविधान र कानुनको पालन गर्नु पर्ला। अब यो नगरेपछि के हुन्छ? त्यसको त भागीदार बन्नै पर्यो। राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, त्यो भनेको तपाईँले इजरायलमा देखिया होला, कति ठाउँमा देख्नुभयो होला होइन, सुन्नुभयो होला। सर्टेन उमेर पुग्यो 18 वर्ष भने 2 वर्ष राज्यको लागि उसले चाहिँ त्यही किसिमको ट्रेनिङ, फौजी ट्रेनिङहरू, आर्मीका ट्रेनिङहरू गर्ने, त्यो फौजी संरचनाभित्र सिक्ने, बन्दुक पड्काउनुदेखि लिएर त्यहाँका चेन अफ कमान्डहरूदेखि लिएर होइन वार ट्याक्टिक्सहरू सिक्ने। 2 वर्ष सेवा गरिसकेपछि ऊ बल्ल त्यहाँबाट चाहिँ बल्ल अर्को फिल्डमा जान पाउँछ। इन्टर्न गरे जस्तै हो त्यो। र त्यो 2 वर्ष गरिसकेपछि थकित भएर सबभन्दा सस्तो नेपालमा आनन्द छ भनेर उनीहरू घुम्न आउँछन् इजरायलीहरू। अहिले त हमासको लडाइँ छ, आइरहेको छैन होइन, द्वन्द्व हुँदा त्यस्तो घुम्ने कुरा हुँदैन। तर के हो त भनेपछि यो चाहिँ भोलि राष्ट्रप्रति होइन नेपालको राष्ट्रियता सार्वभौम जस्तै अखण्डताको रक्षा गर्न त्यहाँको लागि पर्यो भने त त्यो अनिवार्य सेवामा चाहिँ लगाउने भनेको यो नै हो। राज्यले चाहेका भए एकैचोटि अब हामी केही तालिम पनि गराएका जनताले एकैचोटि फिल्डमा उत्र भन्न सकिँदैन। त्यस कारण हरेकले बन्दी स्कुलाउनु जाने हो भने भोलि पर्यो भने राज्यको लागि चाहिँ बन्दुकतिर लड, अगाडि पङ्क्तिमा लड ल सेना र प्रहरी हुन्छ, पछि पनि तिम्रो आऊ भन्ने हुन्छ नि त। हाम्रो नाला पानीको इतिहास पनि थाहा छ। हाँस हतियार लिएर खुँडा सुँडा हातमा जे छ होइन, औजार हुनेले औजार लिएर उठ भने जस्तै गरेर होइन, त्यसरी चाहिँ उठेर चाहिँ अङ्ग्रेजलाई परास्त गरेको छ। तर त्यो तालिम थिएन। अब यहाँ के हो त, यहाँ त हाम्रो नि इलिमेन्ट। अब राज्यलाई त्यस्तो चाहिएको बेलामा अनिवार्य सेवा गर्नु भने अगाडि नै ट्रेन म्यान पावर बनाएर 6-8 महिनाको तालिम दिएर ठ्याक्क चाहिँ बल्ल अन्यत्र जान सक्ने नियम पनि बन्न सक्छ। त्यसपछिबाट चाहिँ बल्ल हामी के हुन्छ, भोलि राज्यले चाहेका बखतमा अनिवार्य सेवा यति वर्ष चाहिँ मैले गर्नुपर्छ भने गर्ने, किनभने हामी त्यहीँ बसेका छौँ नि त। त्यसैले हामीलाई पृष्ठपोषण गरिरहेछ, हामी त्यही माटोमा हुर्किएका छौँ आफ्नो राज्यको रक्षाको लागि। अन्त है राष्ट्रप्रति निष्ठा बनाउँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्ने। यो कुरा धेरै ठाउँमा आउँछ, 24-25 ठाउँमा भने मैले राष्ट्रिय हितका कुराहरूमा यो सबै ठाउँमा होइन, राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डता, क्षेत्रीयता होइन, प्रदेशहरूको चाहिँ सुसम्बन्ध, जात जातिभित्रको चाहिँ सम्बन्ध, एकता, ती कुरा धेरै ठाउँमा जोडिएर आउँछन्। त्यसलाई हेर्नु होला। यसरी चाहिँ 4वटा स्पष्ट रूपमा कर्तव्य गरेर चाहिँ त्यो बाहेकको चाहिँ होइन, भोट हाल्नु, आफ्नो मताधिकार प्रयोग गर्नु, राज्यलाई ट्याक्स तिर्नु, त्यो अलग कुराहरू छन्। तर यो संविधानले दिएको कुरा यही नै हो है। यसरी हामी हेर्छौँ। अब अर्को चाहिँ टपिक के छ भनेपछि तपाईँलाई पछि पनि आउँछ। कहिलेकाहीँ यसरी आएको छ, मौलिक हक र राज्यका निर्देश सिद्धान्त बिचमा फरक भिन्नता लाग्नुहोस् त। यहाँ त मौलिक हक र मानव अधिकार भनेको थियो, अब त हेर्नुहोस् न यहाँ भागै फरक पनि दिन्छ। त्यसरी क्वेसन आएको हुन्छ भने मौलिक हक भाग कतिमा छ, निर्देश सिद्धान्त बिच कतिमा छ त भन्ने जानिहाल्नु भएको छ। र यसै फरकलाई यसै देखाएको छ। मौलिक हक कार्यान्वयनमा सामान्यतया अदालतमा प्रश्न उठ्छ, कसैले कार्यान्वयन गरेन, हनन गर्यो भने
त्यसलाई चाहिँ अदालतमा प्रश्न उठ्छ, कहीँबाट उठेन भने रिटको माध्यमबाट पनि उठेर यो मौलिक हक हो होइन, हामी चाहिँ धारा अगाडि हामी दियौँ 47 को कुराहरू निकाल्यौँ, त्यहाँबाट चाहिँ हामी चाहिँ के गर्छौँ, संविधानको चाहिँ 46बाट हामी यो पाउँछौँ। 47मा कार्यान्वयन गरिसक्ने विषयमा छ समय सीमा। र यो राज्यको निर्देशक सिद्धान्त के हो त भने खालि निर्देशक सिद्धान्त हो। यसले चाहिँ यो बारेमा राज्यले यस्ता यस्ता नीतिहरू योजनाहरू बनाएको थियो, तर राज्यले केही पनि पालन गरेन भनेर अदालतमा प्रश्न चिन्ह उठाउन नपाउने गरेर, अदालतमा प्रश्न उठाउन नपाउने गरेर, मुद्दा नलाग्ने गरेर यो राज्यका निर्देशक सिद्धान्तहरू बनेका छन्। यसको एकदमै कोर फरक भनेको विषयवस्तु नै यही नै हो। मौलिक हक यदि कसैले हनन गर्छ भने त्यो चाहिँ अदालतमा प्रश्न चिन्ह उठ्छ र हामी रिटको माध्यमबाट भए पनि होइन, संवैधानिक उपचारको माध्यमबाट भए पनि हामी त्यहाँ के गर्छौँ, पुग्छौँ र हामीले चाहिँ के गर्छौँ, त्यसको चाहिँ पाउँछौँ न्याय। भने यो राज्यका निर्देशक सिद्धान्त देखाउन राखेको मात्र एउटा आदर्शका कुरा हुन्, मार्गदर्शक सिद्धान्त हुन्। यिनले चाहिँ राज्यले कार्यान्वयन गरेन, यसलाई राज्यले कारवाही गर्नु पर्यो भने देखाउने ठाउँ कहीँ पनि हुँदैन। 2मा मौलिक हक कार्यान्वयन भए नभएको सम्बन्धमा वार्षिक रूपमा कुनै प्रतिवेदन पेश नहुने हुन्छ। तर यो के हुन्छ भने काम र प्राप्ति विभिन्न उपलब्धिहरू वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्छ। यो राज्यका विभिन्न निर्देशक सिद्धान्तहरूमा उल्लेख गरिएको छ। विभिन्न समितिहरू हुन्छन्, ती समितिहरूबाट यो राज्यका कामहरू के भयो त पछिल्ला दिनमा सुरु भएको, यो खालि आदर्श मात्रै भएको हुनाले योभन्दा अलिकति फरक गरौँ भनेर अब वार्षिक प्रगति के गर्यो त यसले चाहिँ होइन, राज्य व्यवस्था समितिहरू हुन्छन्, ती समितिहरू मार्फतबाट के हुन्छ त यी चाहिँ प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेर काम हेरिन्छ यसको कति छ त यसले गरेको। हो ठिक छ, अदालतमा मुद्दा चल्दैन, तर सुतेर बसिया छ कि यी देखाउने मात्रै दाँतुन हात्तिका भनेर चाहिँ बसिरहेछ कि केही काम गरिरहेछ भने कामको उपलब्धिको कुराहरू त्यहाँनिर छ। नम्बर 3, कार्यान्वयन भए नभएको सम्बन्धमा कुनै समितिको व्यवस्था त रहेन यसको। अहिले पनि भने यसमा त के भयो त प्रगतिशील कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कनसँग एक समिति नै रहने हुन्छ। मौलिक हक बाध्यात्मक व्यवस्था हो भने त्यो राज्य बाध्यकारी होइन, यो नीति र नियम बनाउने कुनै सीमा पनि हुँदैन यसको। र यसले बिस्तारै राज्यको गच्छे अनुसार, राज्यको ल्याकत अनुसार बिस्तारै कार्यान्वयन गर्दै जान्छ। विभिन्न रणनीतिहरू बनाएको हुन्छ, योजनाहरू बनाएको हुन्छ राज्यले होइन। सिद्धान्त भनेको उद्देश्य हो नि, राज्यका उद्देश्यहरू हुन्छ नि, हो त्यो उद्देश्य पूर्ति गर्नको लागि विभिन्न रणनीति नीतिहरू बनाएको हुन्छ। ती नीतिहरू कसरी चाहिँ पालन गरेमा मात्रै त्यहाँ पुगिन्छ भन्ने कुरा हो। र नीति नियम बनाउने फेरि त्यसको अनुसारको सीमा हुन्न, यसलाई यस्तो यस्तो बनाउनु पर्यो भन्ने पनि हुँदैन। तर राज्य के छ भने बाध्यकारी किन हुन्छ भनेपछि डेमोक्रेटिक हुन चाहन्छ, राज्य अभिभावक हो जनताको, उसले जो राज्य भन्दा सरकार हो नि, जो चाहिँ सरकारमा पुग्यो उसले राम्रो तरिकाले राज्यका नीति सिद्धान्तहरूलाई परिपालना गरेन भने जनताले अर्को चुनावको माध्यमबाट सजाय दिन्छन्। यहाँ पछि हेरौँ, मौलिक हकहरू राज्यका नीति सिद्धान्त नीति दायित्वको बिचमा सङ्घर्षको अवस्था भएमा मौलिक हकहरूले प्राथमिकता पाउँछन्। यिनीहरू मौलिक हक र सरी यी दुईटा बिचमा बाजिएको सरी भेरी सरी बाजिए भने कसले पाउँछ प्राथमिकता भनेपछि मौलिक हकले पाउँदैन। यो के अरे राज्यको निर्देशनमा मौलिक हक चाहिँ हाबी हुन्छ त्यसमा है। मौलिक हकहरू र राज्य सिद्धान्त नीति र दायित्व बिचमा सङ्घर्ष अवस्था यसले प्राथमिकता पाउँदैन, यसले पाउँछ यसले पाउँदैन। मौलिक हकहरूले मुलुकमा राजनैतिक प्रजातन्त्रको स्थापना गर्छन् भने रीति सिद्धान्त देशमा सामाजिक आर्थिक लोकतन्त्र ल्याउन राज्यलाई दिशानिर्देश गर्दछ। मौलिक हकले के रहेछ त राजनैतिक प्रजातन्त्र भन्छ। पुरै चाहिँ हाम्रा अधिकारहरू, स्वतन्त्रता, समानताका कुराहरूदेखि लिएर सूचनाका हकका कुराहरू, दलितका लिएर सबैका कुराहरू के राजनीतिसँग सम्बन्धित, त्यो राजनीतिक प्रजातन्त्रलाई पृष्ठपोषण गर्छ यी अधिकारहरूले। भने नीति निर्देशक सिद्धान्तले के गर्छ त त्यो राजनीतिक नभइकन यसको सामाजिक आर्थिक होइन लोकतन्त्र ल्याउने, सामाजिक आर्थिक कुराहरूमा आर्थिक लोकतन्त्र पनि चाहियो नि, सबैको समान पहुँच हुनु पर्यो, सबैको आर्थिक अवस्था राम्रो हुनु पर्यो, समाजमा सामाजिक सुरक्षाहरू सबैको व्यवस्था कुराहरू पनि यसैसँग सम्बन्धित हुन्छ हुनु पर्यो। त्यो केले ल्याउँछ भने राज्यका निर्देशक सिद्धान्तले लिएर आउँछ। कति राम्रा नीतिहरू, 13वटा नीतिहरू छन् त्यहाँभित्र हेर्नुभयो भने त मैले है। तर के भने यो त बाध्यकारी छैन फेरि,
त्यसरी गरेर जति यो देखाउने जाँत हो कि भन्ने किसिमको चाहिँ अहिले पछिल्लो दिनमा गरम छ। मौलिक हकले राज्यको नकारात्मक भूमिकालाई चित्रित गर्छ, नेगेटिभ राइटको रूपमा लिन्छ। मौलिक हकलाई राज्यले त्यो दिनै पर्छ, राज्यकै विरुद्धमा लाग्छ दिएन भने। राज्यले जनताहरूलाई उपलब्ध गराएको हो, तर पुरा गर्न सकेन भने त्यसको भागीदार को हुन्छ? राज्य हुन्छ। त्यस कारण त्यसलाई के भन्छ नि, नेगेटिभ राइटको रूपमा लिइन्छ है मौलिक हकलाई। किनभने आफ्नै विरुद्धमा लाग्छ, छुन्यो भने राज्यको विरुद्धमा चाहिँ मुद्दा लाग्छ होइन, राज्यका प्राधिकारी विरुद्धमा प्रश्न चिन्ह उठ्छ। त्यस कारणले गर्दा राज्यलाई केही विशेष कार्य गर्नबाट यसले चाहिँ रोक्न चाहिँ रोक्छ र भने नीति निर्देश तत्त्वले राज्यको सकारात्मक भूमिकाको वर्णन गर्दै जनकल्याणको लागि विशेष प्रयास गर्न सिफारिस गर्छ। यसले चाहिँ आर्थिकदेखि लिएर मान्छेका मानवीय सुरक्षाका कुराहरूमा विविध पक्षसँग चाहिँ कल्याणका कुरा, समृद्धिका कुरा, आर्थिक समृद्धिका एकदमै राम्रो राज्यको कुराहरू चाहिँ गर्छ। प्रगति उन्नतिको कुराहरू गर्छ राज्यको निर्देश सिद्धान्तले। किनभने राज्य त जहिले पनि के हो त, राज्यको उद्देश्य भनेको मन्टेस्क्यूले भने जस्तै होइन त, के अरे रुसोले भने जस्तै सामाजिक सिद्धान्त अनुसार बलियो बाङ्गोलाई एउटा चाहिँ गर्न जानेलाई जनताले दिएको हो नि त, राज्य चलाउनु अधिकार दिए हो, त्यो राज्य भएको। त्यस कारणले ज्ञानेन्द्रले पनि हातमा सरकारको हात लिएर प्रत्यक्ष शासन चलाएपछि होइन, माओवादी र विभिन्न राजनीतिक दल सडकमा उत्रेर आन्दोलन गरिसके लास्टमा के भनेको थियो भने यो जनताको नाश हो, जनतालाई बुझाइदिन्छु भनेर भनेको थियो। के रहेछ सरकार चलाउने कुरा, राज्य चलाउने कुरा जनताको नाश रहेछ नि त। त्यस कारणले के हो त भनेपछि यो सकारात्मक भूमिकाको वर्णन गर्छ। यसले जनकल्याणका लागि विशेष का प्रयास गर्नको लागि चाहिँ यसले अपिल गर्छ, सिफारिस गर्छ। ल है, राज्यको अल्टिमेट गोल त के हो त भनेपछि आर्थिक समृद्धि हासिल गर्ने हुन्छ होइन, अन्तर्राष्ट्रिय सम्बन्ध शुद्ध मधुर पार्न, राष्ट्रिय हितको चाहिँ प्रवर्धन गर्ने, अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय मान मर्यादाहरू उच्च रूपमा बनाउने भनेपछि हेर्नु त कस्तो कुरा हुँदैछ। यो कुरा आउँछ र कहिलेकाहीँ आएको छ, इन्सोल्डर त धेरै पटक आएको छ, कसैलाई नै आउन सक्छ। किनभने थोरै बेसिक कन्सेप्ट के हुन्छ, यो देखाउने दाँतो मात्रै भन्दा नि हुन्छ। यो अब पालन नगरे पनि कारवाही नहुने होइन। तर जनताले मूल्याङ्कन के गर्छ भने जुनसुकै यो किन बनाइएको भन्दाखेरि मौलिक हक त जनतालाई चाहिँ होइन स्वतन्त्र बनाउनलाई, अधिकारहरू दिनलाई भने यो चाहिँ राज्य चलाउने मल्टी पार्टी सिस्टममा विभिन्न पार्टीका घोषणा गरेर राज्यहरू चुनावमा जितेको हुन्छन् राजनीतिक दलहरूले। ती राजनीतिक दलहरूले अलग अलग ढङ्गले शासन गर्न थाल्यो भने एक महिना यसले चलाउने, हाम्रो जस्तोमा अर्को चलाउने अवस्था हुन्छ। त्यस्तो चलाइरहँदाखेरि त झन् देश त खतमै हुन्छ। त्यस कारणले गर्दा जोसुकै पार्टीमा आफू जितेर एउटा चलाउने स्ट्यान्डर्ड प्रोसिडियर एउटै हुनुपर्छ है लगभग भनेर यो बनाएको कुराहरू चाहिँ हो। कसरी पाउनुभयो त? संविधानको त मैले पठाएको छु, नभए तपाईँले सम्पर्क गर्नुहोला, तपाईँको चाहिँ पछि जोइन भएर होला, आउँछ तपाईँको त्यहाँ। ल अब यहाँ अहिले मौलिक हकको कुराहरू पनि हामी गरेका थियौँ। अलिकति मौलिक हकको कुरा गरिरहँदाखेरि अब यो आफै पढ्ने विषयवस्तु पनि हो, नबुझिने केही पनि छैन। मैले अस्ति सरस्वती पनि भनेको छु, तपाईँलाई सरस्वती पहिला देखाउँछु म, त्यसपछिबाट हामी अगाडि बढौँला। 16बाट मौलिक हकहरू चाहिँ सबभन्दा पहिला त मैले यहाँ थोरै कुरा यहाँ देखाउँछु अनि अगाडि बढ्छु। मौलिक हकको 16देखि 48सम्म सामान्य तपाईँ पढ्नुहुन्छ, देखाउँछु म। त्यसो कोर कुरा म सूत्रबाट भनिदिन्छु, त्यसले गर्दा सही हुन्छ। अब हामी सर्टकटमा जानुपर्छ। यो कानुन खण्डको उत्तर लेख्ने सशस्त्र इन्सपेक्टर असैको हकमा के हो भने कहिलेकाहीँ कुनै कुरा 10 पनि छ अनि 5 पनि छ आउने सम्भावना भएको हुन्छ। त्यसमा कति लेख्ने, के लेख्ने, धारा राख्ने नराख्ने कन्फ्युजन व्यापक रूपमा आज पनि मैले त्यहाँ फिजिकलमा केही कुरा भनेको थिएँ साथीहरूलाई। आफ्नै भाषामा लेख्ने हो, जस्ता तस्तै लेख्ने हो कि त्यहाँका शब्दै मार्मिक किसिमका छन्, वेटेज छन्, ती शब्दलाई हाम्रो शब्दमा पार्दाखेरि त्यसको सार तत्त्व हराउने हो कि भन्ने हुन्छ। तपाईँले बुझेसम्म आफ्नै हिसाब लेख्ने हो। धारा, दफा, संविधानहरू हामीले सम्झेसम्म लेख्ने
गलत हुने गरेर नलेख्ने र जस्ताका तस्तै लेख्नुपर्छ भन्ने पनि छैन। जस्तो मौलिक हक छ भने नेपालको संविधानको होइन, अब भाग 3 को धारा 16 देखि 46सम्म विभिन्न किसिमका मौलिक हकहरू छन् जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भन्नुहोस्। 1 2 3 4 गर्दै लेख्दै जानुहोस्, त्यहाँ 16 लेखेर सुरु गर्नु परेन। अब तपाईँले एउटा सीमाङ्कन गरिसक्नु भएको छ, त्यस कारणले गर्दा सर र सकभर चाहिँ सम्झेसम्म माथि लेख्दै जाने हो, त्यसपछिबाट ऱ्यान्डम पनि हुनसक्छ। ठ्याक्कै त्यही भित्र गयो भने तपाईँ चोरेको कि कण्ठ पारेको तपाईँको रचनात्मक शैली कहाँ छ त, थाहा पाउनु। त्यस कारणले मजाले चाहिँ त्यो अनुसार लेखिदिए हुन्छ, किनभने कानुनको विद्यार्थी हामी होइन। एक र सशस्त्र फेरि के छ भने नेपाल प्रयोगभन्दा फरक छ। नेपाल प्रयोगमा यही इन्सपेक्टरबाट कानुन शाखामा लाने हो, मुद्दा शाखामा लैजानु पर्ने हुन्छ र अलिकति कानुनको कुरा बढी हेरिन्छ भने सशस्त्रमा कानुन चलाउने चाहिँ छुट्टै इन्सपेक्टरको चाहिँ एकदमै कानुनकै लागि चाहिँ अनि विज्ञापन खोलेर कानुनकै विद्यार्थी लिन्छ। त्यस कारणले हामीले त्यति धेरै टाउको दुखाइको विषयवस्तु यसमा बन्दैन। तपाईँले चाहिँ धारा दफाहरू आए लेख्ने, नआए आएमा सुनमा सुगन्ध, आएन भने पनि तपाईँले त्यो चाहिँ एउटा एग्रिगेटमा लेखिदिएपछि हुन्छ, उल्लेखै गर्नुपर्छ भन्ने केही छैन। उल्लेख नगर्दा मेरो बेसरी नम्बर काटिने हो भन्ने त्यो पनि होइन है। तपाईँको कुरा बुझ्न 30 भन्नुभयो, अब पछि कुरा गरौँला है। तपाईँले चाहिँ जति पनि आउँछ इन्क्वायरी म पछि म भन्छु है। ल, यो चाहिँ समय जम्मा 7-8 मिनटको 9-10 मिनटको हुन्छ। आफ्नै भाषामा लेख्दा पनि नराम्रो हुँदैन। विषयवस्तु सानो छ, जस्तै नागरिकको कर्तव्य 4वटा छ, यसमा कुनै गाह्रो भएन। तर समानता हक भनेर आयो भने के गर्ने, सबै होइन, समानता स्वतन्त्रताको हक आउला। सबै आउँछ भने सबै लेख्नु मूर्खता हुन्छ। स्वतन्त्रताको हकमा थुप्रै प्रतिबद्ध पक्ष वाक्यांश माथि भन्यो अनि तलबाट फेरि तर भनेर काट्छ। यत्रो खसी भने जस्तो भन्यो अनि हात राख्नु त बाँकी छ भनेपछि त यत्रो भयो कुखुरा हात। त्यस्तै छ हाम्रो। त्यस कारणले गर्दा त्यो सबै लेख्न तपाईँ भ्याउनुहुन्न। त्यस कारणले हामी चाहिँ मौलिक हक मात्रै भनौँ भने 31वटा जसरी नै पुऱ्याउने, त्यहाँभित्र छिर्ने कुरै भएन। र पर्टिकुलर रूपमा न्याय सम्बन्धी हक भन्यो, स्वतन्त्र सम्बन्धी हकमा के छ भन्यो, अपराध पीडितका हकमा के छ भन्यो भने प्र्याक्टिकलभित्र विषयवस्तुमा जानु पर्यो। त्यसैले हामी त्यही ढङ्गले हामी तयार गर्नुपर्छ। र सानोमा केही पनि हुँदैन, यसो 4वटा छन् 5वटा छन्, त्यसमा टेन्सन भएन। त्योभन्दा बाहेकमा तपाईँले चाहिँ ऱ्यान्डमली लेख्ने, के लेख्ने भन्ने कुरा तपाईँले सोध्नुपर्छ, पहिला विचार गरेर लेख्नुपर्छ। तलमाथि धाराहरू परेर दफा उपदफाहरू चाहिँ परेर तलमाथि, उपधाराहरू तलमाथि परेर केही पनि हुँदैन। तपाईँले कति कुरो पढ्नुभयो त्यो विषयमा र कति बुझ्नुभयो त्यो कुरा मात्रै हेर्ने हो। तपाईँ कानुनको स्पेसिस्ट होइन भन्ने त त्यसै थाहा छ नि, तर यो लिएर आएर राखो र पो लेख्दा राम्रो हुन्छ सुनमा सुगन्ध। तर धारा दफा बिग्रियो भने दुर्गन्ध आउँछ, त्यसलाई चाहिँ त्यो गर्नु होला। भाग धारा उपधारा दफा उपदफा यी 100% छ भने मात्रै लेख्नुहोस्, नभए हँचुवाको घरमा नलेख्नुहोस्। यो नलेख्दैमा नम्बर त्यो मार काटिने भन्ने पनि होइन है। यो ढङ्गले तपाईँले बढ्नु होला र कानुनमा तपाईँले बुझेको तलमाथि जे छ सीमाङ्कन गरिदिने। जस्तो मौलिक हक आयो भने 16 देखि 46सम्म भन्ने कुरा सकियो। अब त्यही कुरा नियमावलीको कुरामा तपाईँले बिदा आयो भने यतिदेखि यति नियमसम्म, आचरण आयो भने चाहिँ 86बाट 100 यतिसम्म माथि राखिदिएपछि तल ऱ्यान्डम लेख्दै जाने हो, बाटो पुग्छ होइन। त्यस कारणले माथि राखेको हो नि त हामी। हो त्यो कुरालाई बुझेर अगाडि बढ्नु होला। ल, यो चाहिँ अब यी सम्मानपूर्वक 16मा छ, यसरी लेख्न पर्ने भयो भने यसरी लेख्नु धारा आयो भने, नभए यहाँ 16 लेखेर अगाडि है। यहाँ के छ र अधिकांशको यहाँनिर चाहिँ हेर, यहाँनिर 16 लेख्न सक्नुहुन्छ, हेर यहाँनिर, त्यो होइन है। यतापट्टि 1 लेख्नुहोस्, क ख लेख्नुहोस्, बुलेट लेख्नुहोस्, तर हेर लेखिदिनुहोस्। यहाँ 16बाट सुरु हुन्छ त हुँदैन नि, त्यहाँ संविधानमा छ भनेर अनि यहाँ सुरुमै 16 गर्न पाइँदैन, 1बाट गर्नु पर्यो, उसले बुझ्छ। र सिङ्गल भनेको छ भने भित्र तपाईँ पस्ने होइन, मौलिक हक मात्रै भन्नु भने है, मैले भनिसकेँ यसलाई। र यसरी चाहिँ स्वतन्त्रता सम्बन्धी हकको बेला हेर्नुहोस्, प्रत्येकलाई स्वतन्त्रता हुनेछ भनेको छ। अब तरका कुरा गर्ने नि हेर्न, 4-5वटा कुरा हेरियो जान्ने हो तपाईँले। स्वतन्त्रतै आयो भने पनि 5 नम्बरको आउँदाखेरि तपाईँले लेख्ने भनेको यसका तरहरू, प्रतिबद्धांश वाक्यांशहरू थोरै लेख्ने, तर भन्ने शब्द। अब यहाँ स्वतन्त्र केमा भन्ने कुरा बुझ्नु पर्यो। विचार र अभिव्यक्तिको स्वतन्त्रता, पहिला वाक स्वतन्त्रता भनिन्थ्यो संविधानहरूमा,
अहिले पछिल्ला दिनमा चाहिँ विचार र अभिव्यक्तिको स्वतन्त्रता, तपाईँले आफ्नो विचार अभिव्यक्ति गर्ने स्वतन्त्रता छ। बिना हातहतियार होइन, शान्तिपूर्वक भेला हुने स्वतन्त्रता छ। हातहतियारले त्रसित गर्छ, विद्रोह जन्माउँछ, होइन, उग्रवादी कुरा सुरु हुनसक्छ, त्यसले वारफेयरको अवस्था ल्याउँछ। त्यस कारणले बिना हातहतियार राजनीतिक दल खोल्नुहोस्, तर के छ, आतङ्ककारी किसिमको राजनीतिक दल खोल्नु भयो त भएन नि। सङ्घ संस्था खोल्ने पनि छ। दल एक हो राजनीतिक, सङ्घ संस्था भन्दा सामाजिक सङ्घ संस्था, आमा समूहदेखि लिएर बाल युवा समूहहरूदेखि लिएर होइन, त्यस्ता कुराहरूदेखि लिएर समाजमा खोल्ने संस्थाहरू, ती कुराहरूसँग हुन्छ सम्बन्धित। नेपालको कुनै भागमा आवाजात गर्ने बसोबास गर्ने स्वतन्त्रता तपाईँलाई छ, चाहे सङ्घीयतामा जाओस् चाहे नजाओस्। तपाईँ एउटा प्रदेशमा भए पनि तपाईँलाई निर्वाध रूपमा चाहिँ भिसा नलिकन, ट्याक्स नतिरिकन अर्को गाडी अर्को चाहिँ प्रदेशहरूमा जाने आउने बसोबास गर्ने चाहिँ हुने भयो। त्यसै गरी बसोबास गर्ने भए त उद्योग व्यापार पनि गर्नुपर्ने भयो, तर राज्यले तोकिया सीमाहरू त करहरू त तिर्नै पर्यो नि है। यसरी 5-6वटा भयो भने माथि 2टा कुरा लेखियो, अनि यहाँ यति कुरामा लेखियो। अब यहाँ तर लेख्नुहोस् त, प्रत्येकको तर छ ल्याउनु। खण्ड 1को कुराले तर यत्रो भन्छ यत्रो भन्छ है। अब ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यो सकिने कुरा छ तपाईँ, ल हेर्नुहोस्, यति मात्रै हो, ल हेर्नुहोस्, यो त सकिँदैन। अब यसलाई चाहिँ एउटै उपाय, सर्टकट उपाय, अब हामी चाहिँ विचार र अभिव्यक्तिको स्वतन्त्रता, विचारको आफ्नो विचार व्यक्त गर्दा अरूलाई चाहिँ गाली बेइज्जती अदालत मान हुने किसिमले गर्नु भएन। अर्काको मान प्रतिष्ठा मान नहुने गरेर चाहिँ स्वतन्त्रता भयो। हात हतियार बिना होइन, यी कुराहरू यसरी चाहिँ हामी गर्नु पर्यो। र यसरी चाहिँ राजनीतिक दल खोले पनि फेरि चाहिँ तल के छ त, त्यो चाहिँ नियम बमोजिमका कुरा गर्नु पर्यो होइन। दलका कुराहरू सर्टेन मान्नु पर्यो, राज्यका नियमहरू मानेर दल खोल्नु पर्यो। होइन म आतङ्कवादी दल खोल्छु राजनीति नाममा भनेर त्यसै खोल्न त पाइएन। सङ्घ संस्था खोल्ने पनि गैर कानुनी होइन, कानुन लिगल फर्ममा बसेर हामी यो खोल्ने हो है। यसरी चाहिँ 1-2टा कुरामा तपाईँले टुङ्गै हाल्नुपर्छ, भित्र मन लगाएर हेर्नु होला। धेरै कुरामा यही हो, नेपालको सार्वभौमत्व, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनतामा खलल पार्ने होइन, यिनै कुरा, राष्ट्रको जासुसी गर्ने, गोपनीयता भङ्ग गर्ने, सुरक्षामा आँच पुर्याउने। ल हेर्नुहोस् है, थुप्रै जात जाति सम्प्रदाय केवल बन्दै लगन नागरिक बिचमा विभेद गर्ने गरी राजनीतिक दल गठन गर्ने, हिंसात्मक कार्य गर्ने, दुरुत्साहित गर्ने, सार्वजनिक नैतिकता प्रतिकूल हुने कार्यमा मनासिक प्रतिबन्ध लगाउने गरी रोक लगाएको मानिने छैन। प्रतिबन्ध लगाउने गरेर त्यस्तो खोल्छ भने त्यस्तो पार्टीहरूलाई प्रतिबन्ध लगाउने गरेर कानुन बनाएको कुरामा त्यसलाई चाहिँ यहाँ फेरि छेको यो अधिकार दिएन भन्न पाइन्छ छैन भनेको। यत्रा कुराहरू तपाईँले लेख्नु सक्नुहुन्न। 5वटा 6वटा छसम्मको त्यो कुरा, 6सम्मको क्लियर कट ल्याउनु अधिकार। र त्यो कुराले चाहिँ कुनै पनि कानुन गैर कानुनी तरिका हुनु भएन। नेपालको सार्वभौमत्व अखण्डताको के हुनु पर्यो त, संरक्षण हुनुपर्ने खालको हुनु पर्यो। त्यसमा असर पुर्ने जात जाति बिचको होइन, हाम्रो प्रादेशिक सम्बन्धहरू बिचको सम्बन्धहरू खलल पार्नु भएन भनेपछि काम सकियो। धेरै लेख्न सक्नुहुन्न, त्यसरी जान्ने हो। अब समानताको हक, पहिला के छ, केमा समानता हो त, हामी त्यो कुरा बुझ्नुपर्ने हुन्छ। हामी चाहिँ अस्ति नै पनि गऱ्यौँ, इक्विटी र इक्वालिटी। हामी यो इक्वालिटीमा छौँ अहिले, इक्विटी त पछि आउँछ त्यहाँ पढ्ने बेलामा होइन। समानतासम्म पुग्नको लागि इक्विटीको भर्याङ चढ्नुपर्छ। इक्विटीको टुल माध्यमबाट बल्ल त्यो चाहिँ समानता रूपी गाउँमा पुग्न सकिन्छ भने जस्तै हो है। तल्लो तल्ला र माथिल्लो तल्ला भयो भने भर्याङ चढेपछि मात्रै जाने भयो। भर्याङ के हो, इक्विटी हो, समता हो, त्यहाँ चाहिँ पछि आउँछ। र समानताको हक के रहेछ भनेर धारा 18 कुरा हेर्दाखेरि कानुनको दृष्टिमा पहिलो कुरा त के हो त, कानुनमा कसैलाई भेदभाव हुनु भएन, अल आर इक्वल हुनु पर्यो होइन। कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन, सबैलाई समान संरक्षण हुनु पर्यो कानुनबाट। यो ठुलो यो सानो छुट्टै व्यवस्था गर्नुपर्ने अलग छँदैछन्। त्यो बाहेकको चाहिँ नर्मल्ली चाहिँ के हो त, सबै समान हो भन्ने कुरा हामी बुझ्नु पर्यो। सामान्य कानुनको प्रयोगमा नर्मल हिसाबमा चाहिँ स्पेसल पनि हुन्छ, जस्तो चाहिँ केही संसदहरूलाई छुट्टै हुन्छ, प्रहरीहरूलाई छुट्टै हुन्छ, आर्मीलाई छुट्टै हुन्छ होइन, ती कुराहरू अलग छन्। त्यो बाहेक चाहिँ अरू चाहिँ सामान्य कानुनको प्रयोगमा कुनै पनि व्यक्ति, धर्म, वर्ण, जात जाति यो छ यसले गर्नुपर्छ भन्ने छैन। पहिला पहिला थियो जङ्गबहादुरको पालामा होइन। अब चारपाटे मुडेर बाहुनहरूलाई गर्थ्यो भने त्यही कुरा छेत्री पऱ्यो भने चाहिँ सजाय, फाँसीको सजायमा भोग्नु पर्थ्यो होइन। बाहुनलाई फाँसी दिइन्थ्यो जात हेरेर होइन, कामहरू हुन्थ्यो सजाय पनि। अब अहिले त्यो चाहिँ छैन।
अल्लाहरिकुल यसको कुनै पनि मानेमा यसको वैवाहिक स्थिति अथवा गर्भ अवस्था कुनै कारणले पनि होइन भेदभाव गर्ने अवस्था छैन, कालो गोरो केही नि भन्दैन, बराबर संरक्षण गर्छ कानुनले भन्नु भन्छ है। राज्यले पनि त्यही अनुसार गर्छ, विभिन्न जात जातिहरू हेर्नु भएन, कानुनले त छ, राज्यले पनि त्यो गर भनेर भन्यो। फेरि के रहेछ यसैमा प्रतिबन्ध आउँछ, फेरि चाहिँ छुट्टै हिसाबमा अब हाम्रो त समानता त छ, समता छैन, त्यस कारणले समावेशीका कुराहरू लागू गर्ने, छुट्टै व्यवस्थाहरू चाहिँ गर्ने, विभिन्न पिछडिएका वर्गहरू, ज्येष्ठ नागरिक, बालबालिका सन्दर्भमा होइन राज्यले गर्नु पर्यो होइन। त्यही कुरा भयो भने 75 वर्षको मान्छे हो भने नथुनु भन्छ, हदगेड नलाऊ भन्छ, इन्भेस्टिगेसन मजाले गरिदेऊ, बाहिर बस्छ भन्छ। बालबालिकालाई पक्राउ गर्दा होइन युनिफर्म नलाऊ होइन, हदगेड नलाऊ भन्छ पक्राउन, अनि कस्टडीमा नराख, बाहिर छोडिदेऊ भन्छ ल्याखेर। यस्ता कुराहरू चाहिँ के गर्छ त, यस्तो विशेष व्यवस्था गर्नलाई बन्देज लगाएको मानिन्छ छैन, किनभने अलार इक्वल भनौँ भने त पहिला जो टाठो बाटो थियो, जसले चाहिँ पहिला सुविधाहरू लिएको थियो उही मात्रै अगाडि बढ्छ समाजमा। फेरि पनि गरिब र निमुखा वर्गको त दूर दराजको त कुनै पनि अस्तित्व रहँदैन। त्यस कारण त्यो अस्तित्वसम्म पुर्याउनको लागि, समानतामा पुर्याउनको लागि है, यो नकेर्नु न साथी, त्यो चाहिँ चाहिन्छ भनेर भनेको कुरा। यो मेट्नुहोस् त तपाईँ, मेरो त सहिलो हुन्छ, म फेरि लिभ भएर आउनुपर्ने हुन्छ के। ल संसारको छ त्यसै गरेर हक, संसार के पाउनु भित्र सट्टै हेर्नु होला। यो त हकै मात्र हेर्ने हो भने 4 दिन हेर्न पनि सक्दैन। तपाईँ सरर पढ्ने, नबुझेको कुरा मलाई भन्ने। संसार भन्दा बित्तिकै कुनै श्रव्य दृश्य शाखा, त्यो श्रव्य दृश्यदेखि लिएर विद्युतीय उपकरणको दुइटैको आउँछ। संसार खालि चाहिँ लेख रचना मात्रै नभएर विद्युतीय हाम्रो जुन प्रयोग गर्छौँ, यो चाहिँ हामीले चाहिँ विभिन्न किसिमका सामाजिक सञ्जाल, त्यो कुराहरू पनि यहाँसँग जोडिएर आउँछ। डिजिटल बेसहरू सबै जोडिएर आउँछ, अहिलेको साइबर सबै जोडिन्छ होइन। कुनै पनि समाचारहरू लेख छापेको पूर्व प्रतिबन्ध नलाउने, लगाइसकेपछि बरु कारवाही गर्न सक्छ लेखिसकेपछि, तर लेख्नुभन्दा अगाडि नै सेन्सरहरू नगर्ने। पहिला पञ्चायतकालमा के थियो भन्दा सेन्सर गर्ने चलन थियो। कुनै पत्रिका छाप्छ भने त्यो दरबारबाट अथवा त्यस्तोले खण्ड र भाग लेख्न पर्दैन, धारा लेखिदिए हुन्छ। तपाईँले खण्ड र भाग कहिले लेख्नुपर्छ भन्दाखेरि तपाईँले चाहिँ नि त्यो सामान्य ज्ञानमा आयो भने कति खण्ड त्यो बुझ्नु पर्यो, यहाँ धारा लेखिदिएपछि काफी पुग्छ। खण्डीकरण गरेको त के हो त, खण्डहरू गरेर खण्डीकरण गरेको, त्यो बुझ्नलाई सजिलो होस् भनेर। धारा त कर्मश गरेर अगाडि बढिरहेको हुन्छ नि, खण्डहरू माथि हुन्छन् होइन, हाम्रो भागहरू माथि हुन्छ खण्ड भनेको, त्यसपछि तल त धारा त कन्टिन्यू गइरहेको हुन्छ। उपधारा भने सम्बन्धित धारालाई मात्रै दिएको हुन्छ, तपाईँले धारा कोड गर्दाखेरि भइहाल्यो, त्यसमा चाहिँ भाग र उयो नगर्नुहोस्। र यी कुराहरू चाहिँ म बडो महत्त्वपूर्ण छ। संसारलाई चाहिँ जफत गरिदिने पहिला जस्तो, किनभने यो जनताको सुसूचित हुने अधिकार हो, डेमोक्रेसी राइट हो, प्रजातान्त्रिक अधिकार हो। त्यस कारणले गर्दा त्यो छापेकै भरमा चाहिँ प्रतिबन्ध पनि नलाउने, एकैचोटि त्यो चाहिँ दर्ता खारेज गर्ने, जफत गर्ने थियो पहिला, त्यो चाहिँ गर्न पाइएन। तर कारवाही के छ त्यो त गर्नु पर्यो, उसले चाहिँ गैर कानुनी रूपमा कुनै कुरा गरेर रहेछ भने त्यसको कारवाही हुन्छ। तर नछाप्दै, तर छाप्नेले के बुझ्नु पर्यो भने मैले यो छापेँ भने नेपालको अदालतको, नेपालको कानुनको होइन, समाजको कुनै पनि कुराको बर्खिलाप हुँदैन भन्ने कुरा चाहिँ ग्यारेन्टी गरेर छाप्नुपर्ने हुन्छ आफूले। र भोलि त्यो छापेकै कारणबाट बरुजुले सजाय भोग्ला, तर त्यो छापाखाना नै ध्वस्तै बनाइदिने होइन। अब त्यो चाहिँ दर्ता नै खारेज गर्ने, फेरि गर्नै नपाउने, त्यस्तो चाहिँ पहिला जस्तो पञ्चायतकालमा जस्तो निरङ्कुश व्यवस्था छैन। र यो चाहिँ नियम गर्न अरू बन्देज, अब यसलाई त अब साइबरका कुराहरू, टिकटकको कुराहरू बन्देज गराएको छ नि, हो यस कारणले गराएको। यो अन्य सञ्चार माध्यमको नियमन गर्न यो नियम बनाउन बन्देज लगाएको छैन, मानिने छैन भने लिएर आएर रोकिदियो हाम्रो देशमा होइन। त्यो रोक्न सक्छ, किन असल नियतबाट जनतामा चाहिँ नराम्रो सन्देश जाने, भ्रम जाने हुनाले त्यो रोक्न सक्ने भयो। त्यसलाई नियमन त गर्नु पर्यो नि त। फेरि रहेछ भने जे पाइ उही गर्नु लाग्यो भने त भोलि त अराजक हुन्छ स्थिति। त्यसो भए त्यसलाई चाहिँ गरेको छ। न्याय सम्बन्धी हक, अब यो न्याय सम्बन्धी हकमा तपाईँले के बुझ्नु होला, पुलिसले कन्ठै पार्नुपर्छ, चाहे सशस्त्र होस् चाहे अरू नै पुलिस किन्न होस्, यो चाहिँ प्रहरीसँग सम्बन्धित छ, सशस्त्र प्रहरीसँग। न्याय सम्बन्धी हक होइन, एउटा व्यक्तिलाई चाहिँ थुनेपछि थुन्नेदेखि लिएर
त्यसले चाहिँ अन्तिम न्याय पाउने बेलासम्म जे जति बिचका कामहरू छन् सबै न्याय सम्बन्धी हक हुन्छ। न्याय सम्बन्धी हकलाई लाग्ला बाहिरबाट हेर्दा हामीलाई ओहो न्याय भनेको सबैले पाउनुपर्छ कानुन जस्तै होइन, कोही अन्यायमा पर्नुहुन्न भन्ने होला भनेको त्यो होइन। यो भनेको के हो भनेपछि एउटा चाहिँ कुनै शङ्का लागेको व्यक्ति अथवा अपराधमा संलग्न व्यक्तिलाई हुने अधिकारका कुराहरू हुन् न्याय सम्बन्धी, त्यो अर्थमा बुझियो। अब कसैले यसलाई चाहिँ आलोचनाको हिसाबमा पनि लिन्छन्। न्याय सम्बन्धी भनेपछि त दुइटै कुरा पर्यो नि, अर्कोले न्यायको नि पर्यो, खालि यो अभियुक्तको हक मात्रै भयो यो त भनेर आलोचना पनि भएको अवस्था छ हेर्नुहोस् यहाँ। तर यो किन भएको भन्दा असल नियतबाट भएको हो। कुनै पनि अभियुक्त शङ्कामा कसैले समायोस्, राज्यका कुनै पनि निकायले, प्रहरीले होला, आर्मीले होला, सशस्त्रले होला, मनी लाउन्ड्री विभागले होला, अख्तियारले होला, वनले होला, सो मेनी, त्यसरी चाहिँ गर्यो भने त्यस्ता व्यक्तिका हक अधिकार त राज्यले चाहिँ खोस्यो, उसलाई निलम्बन गर्यो सार्वजनिक जीवनबाट, उसको स्वतन्त्रतामाथिको बन्देज हो पक्राउ भनेको। त्यसरी लिइसकेपछि ऊ निर्दो हुन्छ, उसलाई चाहिँ कानुनले संरक्षण गरेन भने राज्यले पेलै गर्छ। त्यस कारण राज्य नै विरोधी हो नि त। वादी नेपाल सरकार, प्रतिवादी को हो त्यो फलाना अभियुक्त शङ्कित हो, फलानाको जाहेरले रामबहादुर थापाको जाहेरले वादी नेपाल सरकार, प्रतिवादी श्यामकृष्ण शर्मा भएको भनेपछि त वादी नेपाल सरकार, प्रतिवादी एउटा व्यक्ति बिचरा बुबुरो हो, त्यो बुबुरोलाई न्याय कुरा लेखिएन भने त अन्याय पर्छ। राज्य त अभिभावक हो, एक हिसाबले त्यो हिसाबले नै सोध्नु पर्यो आफ्नो नागरिकको हिसाबमा भने। अर्को कानुनको हिसाबले चिलको रूपमा लिन्छ राज्यलाई। चिल जनता भनेको चाहिँ कुखुराको चल्ला र माउ भनेको अदालत। सरकारले जहिले पनि के गर्छ अरे भने चिलले यस्तो त्यो चल्ला ट्याप टिप्छ अरे, जनताको अधिकार खोज्छ अरे, किनभने उसलाई चाहिँ शान्ति सुरक्षा अमन चयन कायम गर्नुपर्ने हुन्छ, उसलाई चाहिँ प्रेसर बढी हुन्छ। त्यस कारणले उसले के गर्छ, त्यसरी कायम गर्ने कुरामा जनताको अधिकारहरू कागले गिद्धले चल्ला टिपे जस्तै हुन्छ अरे। त्यस कारणले त्यो संरक्षण गर्ने कसले हो त, कुखुराको माउले कुर्र गरेर आफ्नो बच्चाहरू चाहिँ चल्लाहरू कहाँ राख्छ, पखेटा मुनि लुकाउँछ, गिद्ध फर्केर जान्छ नि, हो त्यही हो। कुखुरै उडाएर लगेको त छैन होइन, तर हाम्रो त कुखुरा उडाउँछ। फेरि प्रधान न्यायाधीशले नै चाहिँ तलमाथि पारिदियो, आफ्नो भएन भने राजनीतिक दलले महाभियोग दर्ता गरिदिइहाल्छ। त्यसरी संरक्षण गर्न खोज्यो भने सरकार त फेरि निरङ्कुशै छ कतिपय अवस्थामा होइन, त्यसरी जान्छ। त्यस कारण त्यो चाहिँ नहोस् भनेर न्याय सम्बन्धी सबै अपराधीले सजाय नपाउनु प्रमाणको अभावमा, तर एउटा पनि निरपराधी व्यक्तिले सजाय भोग्न नपरोस् भनेर यो न्याय सम्बन्धी हक चाहिँ यसमा चाहिँ व्यवस्थापन गरिएको। यसमा चाहिँ सुरु पक्राउको सूचनादेखि लिएर विभिन्न कुराका फौजदारी न्यायका सिद्धान्तहरू समेत त्यहाँ राखेर र अन्तिममा यसले चाहिँ होइन कानुन बमोजिम चाहिँ संरक्षित हुने अधिकार, कानुन बमोजिम चाहिँ आफ्नो वकिल राख्ने अधिकार पनि चाहिँ सरकारले व्यवस्था गरिदिने सम्मको व्यवस्था छ। असमर्थ पक्षलाई कानुनी सुविधा यसमा चाहिँ त्यो यसरी हेर्नु होला। महत्त्वपूर्ण 10वटा उपधारा छन्, त्यसमा तलमाथि होला, तर लेख्नु होला यो धारा 20मा भएको कुरा है। 24वटा कुरादेखि लिएर सबै चाहिँ म्याथ पछि त्यसैबाट वकिललाई भेट्ने कुरा, त्यसपछिबाट चाहिँ उसलाई बयान गराउँदाखेरि चाहिँ होइन आफ्नो विरुद्धमा चाहिँ साँची हुन कर नलाउने हिसाबले गर्नु पर्यो। उसैलाई जसरी नै हो मैले गरेको भन्नु नपार्ने, कुटपिट होस् अथवा अझै कुनै बर बहानामा। पुरानो चलन थियो प्रहरीले समाएर ल्याए शङ्का गर भने त्यो भन्, त्यहाँ साबित भइसक्यो कुटै खाएनस् नभए कुटै खाएस् भन्ने थियो अवस्था। अब अहिले त्यस्तो छैन। यसले के भनौँ भनेपछि उसले चाहिँ बोल्न पाउनु पर्यो, उसका स्वच्छ सुनाइ हुनु पर्यो, उसका कुराहरू राखिनु पर्यो। उसलाई तत्काल प्रचलित कानुनले हुने सुनाइ छ भने मात्रै गर्नु पर्यो, नभए भएन। अपराध प्रमाणित नहुँदैमा उसलाई कसुरदार मान्नु भएन। एकै कसुरमा एक अदालतमा एकभन्दा बढी मुद्दा चलाउनु पनि भएन। यस्ता कुराहरू चाहिँ एकदम सलिड कुराहरू दिएको छ र हेर्दा चाहिँ बाहिरबाट हेर्दा सबैले न्याय पाउने हो कि भने पनि भित्र पोहोर कुरा के भने थुनामा परेका व्यक्तिका कसरी संरक्षण हुन्छ त्यो एउटा भनेर सोचेको राज्यले कुराहरू हो। यी सबै मैले भनिसकेको छु। अपराध पीडित अब यो चाहिँ के थियो भनेपछि हाम्रो पुरानो संविधानमा नै 47 सालको संविधानबाटै फौजदारी न्यायको सिद्धान्त भन्ने थियो। यसलाई न्याय सम्बन्धी पछि चाहिँ 63 सालमा मात्रै आएको हो यो भने यसलाई फौजदारी न्यायको भनिन्थ्यो।
ए अपराधीका अधिकार हुने त्यो अपराधबाट पीडित भएका मान्छे अधिकार नहुने भनेर आलोचित बन्यो त्यो संविधान। संसारको उत्कृष्ट संविधान भनियो। अपराधीको अधिकार त छ त, त्योबाट अपराधबाट पीडित भएका अधिकारहरू खै भन्ने सन्दर्भमा यो कुराहरू आएको। पीडितका नै आफ्नो अधिकारहरू छन्, यातना विरुद्ध भयो होइन। निवारक नजरबन्द भनेर के हो भनेपछि कानुन बन्ने अदालतमा होइन कि यो सिडिओले शान्ति सुरक्षा अमन चैन कायम गर्ने सन्दर्भ अथवा राज्य विरुद्धका कसुरहरूमा राज्य नै पल्टाउने कुरा गर्न थाल्यो, व्यवस्था पल्टाउन थाल्यो भने त्यस्ता व्यक्तिलाई निवारक नजरबन्दमा राखिन्छ। र त्यो कुरासँग सम्बन्धित छ यो। र शत्रु देशको नागरिकको हकमा यो चाहिँ लागु हुन्न भनेको छ। त्यसले सूचना केही पाउन भित्र जान्छ है। त्यो चाहिँ तपाईँले हेर्नु पर्यो। निवारक भन्दा बित्तिकै नजरबन्द भनेपछि शब्द चाहिँ निवारक भनेर के हो त, स्ट्यान्डर्ड बनाएको नजरबन्द भनेर आँखा बन्द गरेर राख्ने होइन। उसलाई कारागार अथवा कुनै ठाउँमा अथवा होम एरेस्टको रूपमा पनि घरमै पनि राखिन्छ। र 2046 सालमा गणेश मानलाई यसरी नै राखिया थियो। छुवाछुतका भेदभावको विरुद्धका कुराहरू छन्, त्यसलाई हेर्नु होला। सम्पत्तिको हक, अब अहिलेको सुन्दर पक्ष के हो भने महिलाले र पुरुषले बराबर हक अधिकार हुने भयो पैतृक सम्पत्तिमा। एक। दोस्रो, यो संविधानले गरेको के हो त महिलाको हकमा भने अंश र वंश भन्छ। हो यही हो सम्पत्तिको कुरा। अंश वंशको कुरा म माइतीको छोरा लेखाउँछु भन्दा पनि ठिकै छ। छोराहरू छोरीहरूले म मम्मीको तर्फबाट चाहिँ लेखाउन सक्छु, बाबाको लेखाउन सक्छु भने पनि पायो। बाउको नामबाट निल्छु भने पनि पायो, नआए त आमा नामबाट लिनु पायो। लचिलो छ अलिकति, त्यो किसिमको चाहिँ गरेको छ। त्यस्तै भनेपछि अब यो के त सम्पत्तिको अंश र वंश भयो। त्यसरी अंश र वंशको कुरा आएको हो। सम्पत्तिको हक त्यसैमा कन्टिन्युटी छ, हेर्नु होला। धार्मिक स्वतन्त्रता हेर्नुहोस्, अब हामी धर्मनिरपेक्ष भनिएको छ। अब निरपेक्ष भनेको के हो भन्ने कुरा नि भयो। सबैले के गर्नु पर्यो, आफ्नो धर्म मान्नलाई स्वतन्त्रता हुने भयो। उत्पत्ति, जात, जाति, शारीरिक अवस्थाको आधारमा कुनै व्यक्ति वा समुदायलाई उच्च निच देखाउने, छुवाछुत गर्ने, सामाजिक भेदभाव गर्ने होइन, जातीय उच्चता घृणतामा आधारित विचारको प्रचार प्रसार गर्ने, जातीय विरोधलाई कुनै पनि किसिमको पोषण गर्न पाइएन। जातै छैन एक हिसाबले भन्ने हो भने त्यो चाहिँ बनाएको मात्रै हो भन्ने कल्पना गरौँ। कारबाही र सजाय हुन्छ जात जाति भन्नु थाल्यो भने। अहिले जाति आधारमा छुवाछुत पनि गर्नु भएन, कुनै कार्यस्थलमा प्रवेश गर्न नदिनु भएन। मन्दिर पस्यो, त्यही भएर दलितले मजाले मन्दिर पस्या छ। यही आफै दलितले के गराउँछ, मन्दिर बनाउँछ है, मुकुट पनि राख्छ, माथि चढ्छ, टप बनाउँछ, देउता राख्दा भोलिपल्ट तँ अछुत तँ छुनै हुन्न भन्छ। हाम्रो कस्तो भेदभाव होइन। ती कुराहरूलाई चिर्दै अहिले नयाँ ढङ्गले यसरी अगाडि बढिरहेछ भने छुवाछुत विधवा जन्ने कार्य गम्भीर सामाजिक अपराधको रूपमा लिएको छ, फौजदारी कसुरको रूपमा लिएको छ। सूचनाको हरेक कुराको सूचना पाउनु पर्यो होइन। सार्वजनिक सुरक्षाको विषयमा तँलाई के मतलब भन्ने भएन। यो देशको नागरिक भएको नाताले उसले चाहिँ सार्वजनिक रूपमा के भइरहेछ सम्बन्धित निकायसँगबाट उसले सूचना पाउने हक हुन्छ। तर कुनै कानुन बन्यो गोप्य राख्ने, प्राय चाहिँ यो अपराधका कुराहरू, अपराधीका कुराहरू, पक्राउ गर्नुपर्ने अभियुक्तका कुराहरू र देशका सुरक्षाका सामरिक महत्त्वका कुरा, युद्धका कुराहरू होइन, सङ्ख्याहरू, बन्दुकहरू, यस्ता फोर्टिफिकेसनका कुराहरूमा चाहिँ त्यो बाध्य पार्नु भएन। अरू बाहेक त्यसले चाहिँ पाउँछ हरेकले। गोपनीयता, गोपनीयताको हक प्रयोगको सशस्त्र प्रयोगको कुन कार्यबाट हराउनुहुन्छ तपाईँलाई थाहा छ? यो आफ्नो विरुद्ध साँची हुनु भनेको चाहिँ अनुसन्धानको सिलसिलामा पक्राउ पर्छ। पक्राउ परेका मान्छेलाई अगाडि नै मैले भने तैँले गरेकै होस् भनेर कुटपिट गरेर उसलाई आफ्नो विरुद्धमा आफै म हो गर्न त गरे होइन, तर हो भन्ने बनाउनु भएन कि त्यो आफ्नै विरुद्धमा साँची भयो कि भएन। पुलिसमा चाहिँ अपराध गर्ने भने त अदालत गरेर त किन गरिस् त्यहाँ पुलिस कहाँ, त्यो बाध्य पारेर गरो भन्ने कुरा भयो। त्यस कारण बाध्य चाहिँ पार्नु भएन। उसले स्वत राजी खुसीले भन्छ ओके, होइन भने त्यो चाहिँ के हो त, त्यसलाई बाध्य पारिएको। आफ्नो विरुद्धमा साँची हुने भनेको त्यो बयान कुनै पूर्वपक्षको सिलसिलामा जबरजस्ती गरिकन कुनै मानसिक तनाव, शारीरिक यातना दिएर हुन्छ कि कसरी हुन्छ, फकाएर हुन्छ। ल मैले गरेको पनि भयो, अरू कोही होइन भन्नु भएन। उसले स्वतन्त्र रूपमा राख्नु पर्यो आफ्ना कुराहरू। त्यो बाध्य पारो भने के हो त, बयानमा त्यो चाहिँ आफ्नो विरुद्धमा साँची हुन कर लागेको भयो। गोपनीयताको यो भनेको हाम्रो के भने खान तलासीले हनन गर्छ गोपनीयताको हक व्यक्तिको। तपाईँ घर प्रवेश गर्न पाउनुहुन्छ, व्यक्तिको शरीर खोदल्न पाउनुहुन्छ, त्यो के हो त गोपनीयताको। तर
कानुन बमोजिम बाहेक अनतिक्रमण हुनेपछि कसैले पनि अतिक्रमण अथवा चाहिँ एट्याक गर्न पाएन त्यो चाहिँ अथवा त्यो चाहिँ अधिकारलाई चाहिँ हनन गर्न पाएन। कानुन बमोजिम छ भने उसले खानतलासी नियम अनुसार गर्न पर्यो है। ती कुराहरू छ, अस्ति पनि मैले भनिसकेको थिएँ। शोषण विरुद्ध कुनै पनि मान्यमा शोषण गर्नु भएन, यसलाई हेर्नु होला, सहिलो छ। स्वच्छ वातावरणलाई हेर्नुहोस्। अब मान्छेले चाहिँ के भयो भनेपछि खालि चाहिँ सुरक्षा खानापिना मात्रै होइन, वातावरण पनि स्वच्छ पाउनु पर्यो। मानव हो नि, मानव भएर बाँच्नको लागि स्वच्छ पोल्युसन नभएको एकदम हरेक नागरिकले चाहिँ स्वच्छ बाँच्नु पर्यो। तर के गर्नु, इन्डियाबाट आएको पोल्युसन यही आउँछ, चाइना पोल्युसन यही आउँछ होइन। तर सरकारले गर्ने कुरा हो। वातावरणलाई प्रदूषण ह्रास हुने क्षति बापत पीडितलाई प्रदूषकबाट कानुन क्षतिपूर्ति पाउने हक होइन। कति ठाउँ पानीमा चाहिँ त्यो कल कारखानाको लेदोहरू मिसाइदिया हुन्छ, कति ठाउँमा चाहिँ वातावरण प्रदूषण गरिरहेको हुन्छ, कहीँ आवाज प्रदूषण गरेका हुन्छ, कहीँ फोहोर गरेर प्रदूषण गरेका हुन्छ प्रदूषण। त्यस्तो बेलामा चाहिँ पीडित कोही छ भने होइन के हो त, क्षतिपूर्ति पाउनु पर्यो। राष्ट्रको विकास आउने कार्यमा वातावरण विकास सन्तुलन गर्नु पर्यो होइन। त्यो गर्नको लागि चाहिँ उसले चाहिँ कहिलेकाहीँ के गर्छ, वातावरणमा रुखहरू काट्न पर्ने हुन्छ सरकारले होइन, खेतहरू चाहिँ मास्न पर्ने हुन्छ, मूलहरू चाहिँ खोल्नु पर्ने हुन्छ, बन्द गर्नुपर्ने हुन्छ। त्यो भने अर्कै कुरा हो। तर स्वच्छ वातावरण दिने भनेपछि अब अहिले एकदम एडभान्स राइट मध्येमा यो पनि पर्छ। ल कुराहरू पछि लिउँला है, यहाँ के छन्। पछि भन्नु होला। शिक्षा सम्बन्धी होइन, आधारभूत शिक्षामा पहुँच हुने भयो। राज्यबाट आधारभूत तहसम्मको अनिवार्य शिक्षा र निःशुल्क शिक्षा माध्यमिकसम्म पाउने अवस्था हुने, अपाङ्ग वर्गलाई छुट्टै, सबैलाई चाहिँ दृष्टिबिनलाई छुट्टै हिसाबमा पढ्नु पर्ने व्यवस्था गरियोस्। शिक्षाको हकबाट कोही पनि वञ्चित हुनु नपरोस् भनेर शिक्षाको हकको व्यवस्था गरेर चाहिँ प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँच हुने हक हुनु पर्यो। चाहे सरकारले दियोस्, चाहे चाहिँ फ्रेन्डसिप होस्, एनी हाउ शिक्षाको अधिकार भएन भने उसले आफ्नो वृत्ति विकास गर्न सक्दैन। र राज्यको लागि चाहिँ घाँडो नागरिक भएर चाहिँ बस्नुपर्ने हुनाले त्यो चाहिँ नहोस् भनेर हरेकलाई शिक्षा दिने चाहिँ अधिकार बनाएको हो। पहिला पहिला पढेपछि हात काटिदिने, आँखा झिक्दिने गर्थ्यो राणाकालमा होइन, बहुलाइन्छ भन्थ्यो। महिलाहरूलाई चाहिँ धर्मशास्त्र छुनै दिनुहुन्न भन्ने चलन थियो। आफ्नो विरुद्धमा निरङ्कुश शासन चलाउन पाइन्न भनेर। तर डेमोक्रेसीमा के हो त, शिक्षित हुनु पर्यो। जब जनता शिक्षित भएपछि मात्रै देशले उन्नति प्रगति गर्छ होइन, नागरिक शिक्षित हुन्छन् भन्ने हो। भाषा संस्कृति आफ्नो हाम्रो चाहिँ यस्तो भाषा र संस्कृति भएको, वल्लो खोलामा गयो भने एउटा भाषा, अर्को खोलामा गयो भने अर्को भाषा छ। त्यो संरक्षण गर्ने है, प्रत्येक समुदायले आफ्नो चाहिँ बोल्ने। त्यही भएर गोर्खापत्रमा यति भाषा उति भाषा छलाङ मार्यो यस्तो प्रकाशित भयो भन्छ नि, त्यो कुराहरू होइन। आफ्नो लिपि संस्कृति हुनसक्छ, सभ्यताहरू सबैको सम्वर्धन गर्ने होइन। कहीँ गुठी खोलेर होला, कहीँ क्लब खोलेर होला, अथवा एक्सर्साइज गरेर होला, धार्मिक अभ्यासहरू हुन्छन्, त्यसलाई एक्सर्साइज भनिन्छ। त्यसरी चाहिँ आफ्नो चाहिँ जगेर्ना गरिराख्नु पर्यो। किनभने बाबु बाजेबाट सनातनदेखि चल्दै आएको कुरालाई होइन, भाषा संस्कृतिहरूलाई चाहिँ जगेर्ना गर्दै जानु पर्यो। जति जगेर्ना गर्यो होइन, त्यति नै चाहिँ के त रिच हुन्छ। भाषा धेरै हुने धेरै रिच हो नि, तर अहिले लोप हुँदै गएको छ होइन। त्यस कारण त्यो नहोस् भनेर। रोजगारी र श्रम होइन, दुइटै कुरा त एउटै हो, तर श्रम भन्नाले दुइटै कुरा बुझिन्छ, मानसिक र शारीरिक दुइटै हुन्छ। रोजगार पाउनु पर्यो प्रत्येक नागरिकलाई। श्रम पो त्यसपछिबाट छ, उचित श्रमको अभ्यास हुने हक हुने। उसले चाहिँ कहिलेकाहीँ बन्दै गर्न पाउने भयो, यहाँ सामान्य हिसाबले भन्न खोजेको होइन। श्रमिकलाई उचित श्रम अभ्यास हुनु पर्यो। म आज म गर्दिनँ भन्न सक्ने, यति म पैसा गर्दिनँ बार्गेनिङ गर्ने, उसले गर्न सक्छ होइन। प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा योगदान दिनु पर्यो। ट्रेड युनियन खोल्न दियो भनेको छ। अब यो कति राम्रो भएको छ कति नराम्रो भएको छ आफ्नो ठाउँमा छ, तर श्रमिकका हक अधिकार खोल्ने कुरा ट्रेडमा, व्यक्तिगत रूपमा भनेको जस्तो चाहिँ प्राइभेट कम्पनीहरूमा यो ठिकै छ। तर ट्रेड युनियन त के भने हाम्रो त अहिले चाहिँ निजामती भने भारतीय सङ्गठन खोलिदिए। त्यो पनि प्रत्येक पार्टीका, कसैले काम नगर्ने भयो होइन, सरुवा पनि नमान्ने, यो अराजक हिसाबमा चाहिँ भइराखेको छ। यो ट्रेड युनियन संसारको चलन के हो भनेपछि यो प्राइभेट सेक्टरमा जस्तो गलैँचा कारखाना भयो, मालिकले मजदुरलाई चाहिँ पेलेको पेले नाफा आफूले मात्रै खान्छ होइन, पसिना मात्रै सोच्छ भने आफ्नो चाहिँ अधिकार राख्न ट्रेड युनियन खोले। अब यहाँ त निर्णय गर्ने नै कर्मचारी, निजामती कर्मचारी आफै हुनुहुन्छ उहाँ
उहाँले नै माग राखेर के अन्त ट्रेड युनियन यो खोल्न दिनु त उचित थिएन। अब हाम्रो देशमा चाहिँ धेरै कुराहरू आएका छन्, यसले गर्दा हाकिमहरूले पनि काम गर्न सकेका छैन। खरदारले ट्रेड युनियनभित्र खोलेर विभिन्न किसिमको चाहिँ निजामतीमा खरदारले हाकिम तर्फाइराखेका हुन्छ, तपाईँले गर्नुभयो। तर यो के हो त, सौदाबाजी भनेको बार्गेनिङ। हाम्रो श्रमको मूल्य यो हो, तिमी दिन्छौ काम गरौ, नभए हामी काम गर्दैनौँ, हडताल हामी गर्दैनौँ त तलब नबढाएपछि। मार्केट प्राइस अनुसार मिलाउनु पर्यो नि, भनेपछि त्यो पाउने आफ्नो श्रमको, त्यसलाई महँगी बढाएको भन्यो एउटा नियम अनुसार गर्ने प्रतिस्पर्धात्मक होइन बिजनेसमा। स्वास्थ्य प्रत्येकलाई चाहिँ आधारभूत स्वास्थ्य सेवा पाउने हकै भयो। आकस्मिक सेवा कहिले पनि बन्द नगर्ने भन्छन्, त्यही भएर दसैँ तिहार राति बिराती नेपाल बन्द हुँदा नै आकस्मिक सुविधाहरू राख्नु भन्छ होइन। अब टिचिङमा डाक्टरहरू सबै हडतालमा बिजी हुन्छन्, तर आकस्मिक सेवा बन्द गर्न पाउँदैनन्। ल हेर्नुहोस्, प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँच हुने भयो, तर के गर्नु, प्रत्येकमा चाहिँ फरक छ। एउटा सुई लगाएकै कुरा सिटामोलमा यहाँ एउटा पसलमा एउटा छ, अर्को पसलमा एउटा छ होइन। त्यो सब्सिडरीको कसैले पाएको होइन, गरिबले जो धनी छ उसले पाइरहेको छ, पहुँचको आधारमा पाएको छ। यहाँ सरसँग पहुँचको हक हुने छ होइन, खानेपानी सरसफाइमा भनेको छ, उल्टो पहुँचको कुराहरू आइरहेछन्। यहाँ खाद्य खाद्यान्न पनि हक हुने भयो होइन। खाद्य वस्तुको अभावमा जोखिममा पर्नु भएन, भोकमरी होइन, कुपोषणका कुराहरू शिकार हुनु भएन। खाद्य सम्प्रभुता भनेपछि एकदम खाद्यमा स्वतन्त्र हुनु पर्यो, हामी टन्न सबै कुरा हाम्रो चाहिँ हामीले चाहे जस्तो खाद्यहरू खान पाउनु पर्यो होइन। कस्तो खान्छौँ हामी, आटो खान्छौँ ढिँडो खान्छौँ कि होइन, कहाँबाट खान्छौँ, ती कुराहरू चाहिँ हुनु पर्यो। अनि तैँले चाहिँ यो नेपालमा केही पनि ल्याउनु नदिने, खालि गहुँ मात्रै खा भनेपछि सम्प्रभुता भयो त। त्यसै गरेर प्रत्येक नागरिकलाई चाहिँ आवासको सम्बन्धी, आवास हो बाइसको कुरामा होइन, आवासका हकहरू 37ले भन्छ, आवासको कुराहरू भन्छ। त्यस कारणले गर्दा सरकारले सुकुम्बासीहरूलाई घर बनाउँदै सार्दै गरेका छ। के हो त, आवास। नागरिकलाई निजको स्वामित्व उहाँको वासस्थानबाट हटाइने र अन्तरिकरण पनि छैन, ऊ बसिरहेको छ। त्यही भएर सुकुम्बासीले बागमती किनारमा फाल्न सकेका छैन। यो चाहिँ यसले चाहिँ छोड गर्छ आवासको। उसको नेपाल अधिराज्यबाट काहीँ छैन भने त तर एउटा पनि घर रहेछ झापामा, अनि काठमाडौँ यहाँ बस्यो भने त्यसलाई चाहिँ मानिँदैन, फेरि अतिक्रम है, त्यो इलिगल भयो। महिला सम्बन्धी हक, अब विशेष किसिमले चाहिँ महिलाको हक त अहिले अब कति हो कति, अहिले संविधानले त महिलालाई नै हरेक कुरामा अगाडि बढाएको छ होइन। अब यसको त कुरा गरेर आफ्नो इच्छा अनुसार चाहिँ आफ्नो मातृत्व सम्बन्धी कुराहरू, लैङ्गिक बिना भेदभाव वंशीय हक हुनेछ हेर्दै, अंश र वंश भन्नु त हेर्दै यसैलाई भने। राज्यका सबै निकाय महिलालाई समानुपातिक प्रवेश छ, त्यही भएर हाम्रो चाहिँ सेना पुलिस होइन सबैमा यो कुराहरू छन्। सम्पत्ति र परिवारले दम्पतिको समान हक हुने भयो होइन। मेरो चाहिँ मैले कमाएको तँ त भित्र चाहिँ चुलो चौको गरेर बसिया छस्, तेरो कुनै अधिकार छैन भनेर श्रीमतीले दबाउने कुरो भएन, समान। त्यही भएर डिभोर्स भयो भने आधी अंश पाउने कारण त्यही हो। बालबालिका बालबालिका भविष्यको कर्णधार हुन्, हरेकले चाहिँ आफ्नो नाम पाउनुपर्छ, पहिचान पाउनुपर्छ। यदि चाहिँ बाबुआमा को कहाँ के खुलेन भने पनि उसले चाहिँ वंशजको नायताले अन्तरको पाउँछ उसले भन्दाखेरि बालबालिकालाई एकदमै अहिले चाहिँ संरक्षण गरिरहेको छ। 18 वर्षभन्दा बालबालिकाहरूले गरेका अपराधदेखि लिएर होइन सबै कुरालाई कन्सिडर गरेर देशान्तरको माध्यमबाट होइन नथुनिकन अन्य उपाय अपनाएर उसलाई त्यहाँबाट निकाल्ने है, त्यस अपराधकोबाट पनि भन्ने कुरा छ। र बालबालिकाको धेरै अधिकारहरू चाहिँ अहिले हामीले बाल विकासका कुराहरू, युनिसेफका कुराहरू दुनियाँ यति धेरै छन् कि बालबालिकासम्म, तर अझै हाम्रो बालबालिकालाई भने जस्तो अधिकारहरू पाएका छैनन्। होटलमा जोखिममा काम नगर्नु, प्रत्येक होटलमा दिउँसभरि चाहिँ भाषण गर्छन्, बेलुका चाहिँ आफ्नै होटलमा आफ्नै घर चाहिँ सानो काम गर्ने बच्चा राखिरहेका हुन्छन्। हाम्रो चाहिँ नियति यो छ। बालबालिका त्यही हो, सेना प्रहरी अथवा कुनै अर्को उसमा पनि लगाउनु पाइन्न। त्यही भएर बोइजहरू चाहिँ प्रहरीमा थियो पहिला, बोइजहरू लिने चलन थियो, त्यो पनि हटिरहेको छ अहिले। पहिले नै बोइजको रूपमा 8-10 वर्षमा भर्ना गर्ने, त्यसलाई फुटबलहरू खेलाउने पनि अलि यङ भएपछि अनि उसलाई के गर्ने प्रहरीमा लगाउने, आर्मीमा लगाउने हुन्छ, त्यो चाहिँ छैन। र कुनै पनि त्यो विद्रोही सङ्गठनहरूले पनि त्यस्ता चाहिँ बालबालिकाहरूलाई प्रयोग गर्न पाएन होइन। अरू कुरा, घर होस् विद्यालय होस् जुनैसुकै ठाउँमा पनि किन होस्, शारीरिक र मानसिक कुनै किसिमको यातना बच्चाहरूलाई दिन चाहिँ पाइएन, शोषण गर्न पाइएन।
अनाथ यसो पुरा उपदफाइ उपधारै धारा छन्। ल दलितको हक यति मात्रै नभएर अरू पनि छ थुप्रै गर्दा दलितको लागि छुट्टै माथि धार्मिक हिसाबमा पनि कुरा बनाएर जातिको छ तर फेरि दलितको हिसाबमा पनि छुट्टै ल है अलिक पछि परेको समूह भयो विभिन्न सिप ढङ्ग जाँगर सबै भएको तर सामाजिक रूपले उपेक्षित भएको दलित वर्गलाई अलिक माथि ल्याउनु पर्यो राष्ट्र निर्माता नै यिनै हुन् तर हाम्रो के देख्छ समाजले त्यो चाहिँ देखेन त्यस कारणले गर्दा अलिकति यो दलितको हक माथि लिएर आउनुपर्छ हरेकलाई चाहिँ होइन अब यहाँ हेर्नुहोस् त्यहाँ समावेशीको आधारमा चाहिँ सहभागी हुने हक भयो राज्यका सबै ठाउँमा चार्मिक सेवाको चाहिँ अन्य दलित समुदाय सशक्तिकरण गर्ने प्रतिनिधित्वहरू पठाउने कानुनमा विशेष व्यवस्था गरिदिनु होला समावेशीकरण र सकारात्मक विभेदको माध्यमबाट होइन यसरी अगाडि बढाउने विद्यार्थीहरू छन् भने त्यसको क्षेत्रका उच्च शिक्षामा कानुन छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गर्ने रहेन त प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितलाई कानुन विशेष व्यवस्था त्यही भएर अहिले चाहिँ थुप्रो ठाउँमा चाहे निजामतीमा जानुहोस् चाहे प्रहरीमा जानुहोस् चाहे डक्टरको क्षेत्रमा जानुहोस् हर क्षेत्रमा चाहिँ अहिले चाहिँ सम्मान भइराखेको छ किनभने अहिले चाहिँ यो सदियौँ कालदेखिबाट यो चाहिँ वर्गले जहिले पनि हुने खाने गरेको त परेन सधैँ अन्यायको जाँतोमा पिसिनु परेन र अहिलेका संविधानले अलिक सुन्दर पक्ष भनेको यस्तो कोही पनि पछि नपरोस् दलित भनेर चाहिँ छुवाछुतको हिसाबमा पनि अगाडि कसैले नगरोस् र यसले हरेक क्षेत्रमा अगाडि चाहिँ बढोस् भन्ने यो व्यवस्था गरिएको छ ज्ञान प्रविधि भयो भूमिहीन दलितलाई कानुन एकपल्ट जमिन उपलब्ध गराउने राज्यले आदिवासी दलितलाई कानुन बसोबास गर्ने दलित समुदायलाई यस धाराबाट प्रदत्त दलित महिला पुरुष सबै समुदायमा दलितले समानुपातिक रूपमा प्राप्त गर्ने न्यायोचित वितरण गर्ने यी सबै क्षेत्रमा चाहिँ सबकै दलितको चाहिँ अहिले हाबी भएको छ राम्रो भएको छ त्यो हुनु जरुरी थियो भयो अब ज्येष्ठ नागरिक अब समाजमा उपेक्षित हुँदै गएको अब ज्येष्ठ नागरिक हो होइन शक्ति बुढेसकालमा हुँदैन अनि त्यसैबाट समयले पनि पेलेको हुन्छ छोराछोरीले पनि पेल्न सक्छन् समाजले पनि पेल्न सक्छ त्यस कारणले ज्येष्ठ नागरिकलाई अलिक सम्मान गर्नुपर्छ त्यसले चाहिँ यङ हुने बेलामा यो देशको लागि चाहिँ यो देशको जनताको लागि होइन यसले श्रीवृद्धि गर्नको लागि चाहिँ मेहनत गरे नागरिक पनि बुढेसकालमा ह्यापिनु नपरोस् र छोराछोरीले ह्यापो भने पनि राज्यले विशेष संरक्षण गरोस् सामाजिक सुरक्षाको व्यवस्था मिलाओस् भत्ताहरू दियोस् भन्ने किसिमले र संरक्षण कुनै पनि मानेमा होस् भनेको छ हरेक क्षेत्रमा बसमा हिँड्ने बेलादेखि लिएर तपाईँ उपचारका कुराहरूदेखि लिएर भत्ता पाउनेदेखि लिएर कुराहरूमा दलितलाई जस्तै हाम्रो यो ज्येष्ठ नागरिकलाई पनि एकदमै चाहिँ गरेको छ अब यो सामाजिक न्यायको हक तपाईँ जानिहाल्नु भएको छ यसमा नि सही दलित सलित हरेक ठाउँ दलितको महिला त आएको आयो सामाजिक न्याय भने समाजमा रहँदाखेरिको होइन सबैलाई अलिक सशक्तिकरण गरेर अगाडि बढ्नेसँग सम्बन्धित रोजगारीका कुराहरूमा सामाजिक सुरक्षामा विशेष अवसर प्रदान गर्ने कुरामा सामाजिक न्यायको हक हुन्छ समाजमा रहँदा सबैको बराबरी हक होस् कोही तल माथि कोही नपरोस् र त्यो पछि परेका वर्गलाई सामाजिक न्यायको हिसाबबाट अगाडि पार्नको लागि यी विभिन्न प्रक्रियाहरू अपनाएको छ होइन आत्मसम्मानपूर्वक जीवन जिउने व्यवस्था प्राथमिक सेवा र सुविधामा पहुँच प्रत्येक किसान अब आयो भने सामाजिक न्याय भने किसान छ हाम्रो त बढी त कृषिकारलाई भूमिमा पहुँच हुनु पर्यो परम्परागत प्रयोग र अवलम्बन गरिएका स्थानीय बिउ बिजन कृषिको छनौट गर्ने चाहिँ संरक्षण गर्ने हक हुनेदेखि लिएर थुप्रै कुराहरूमा चाहिँ यहाँ चाहिँ आएको छ र अझै नेपालको अग्रगामी लोकतन्त्रको लागि भएका सबै आन्दोलन सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा जीवनमा उत्साह गर्ने शहीद परिवार सामाजिक न्याय भन्दा बेपत्ता पारेका नागरिक लोकतन्त्रका योद्धा द्वन्द्व पीडित विस्थापित अपाङ्गता भएका व्यक्ति घाइते भएका पीडितलाई न्यायमा उचित सम्मानसहितको चाहिँ शिक्षा रोजगारी आदिको व्यवस्था चाहिँ गर्ने कुरा के हो त सामाजिक सुरक्षा अन्तर्गत पर्छ यो कुरा गर्ने कति आदर्श छ आदर्श जति हाम्रो व्यवहारमा के छ र होइन त्यो कति खर्च होला व्यवहार तर यो आदर्श भनेर राख्यो र कुनै दिन यसले निश्चित रूपमा काम गरिरहेछ बिस्तारै गच्छे अनुसार गर्छ फेरि यसको लागि बजेट चाहियो रिसोर्सहरू चाहिए होइन कानुन मात्रै भएर भएन सामाजिक सुरक्षा उपभोक्ताको हकका कुराहरू छन् होइन उपभोक्ताले चाहिँ राम्रो चाहिँ खान पाउने कुरा स्वच्छ खान पाउने कुरा र कसैको चाहिँ उपभोग गर्दाखेरि कुनै खाद्य पदार्थहरूको कुराहरूमा पनि होइन उपभोक्ताको हक रहने व्यवस्था गरेर सामाजिक सुरक्षा त्यही अहिलेको कुरा नै दोहोरिएको छ र उपभोक्ताको एउटै है यो दुई ठाउँ दोहोरिएको छ अब देश निकाला सबभन्दा पहिला देश निकाल्ने चलन थियो एउटा फाँसी थियो खतरा त्यसपछि सेकेन्ड सफ्ट भनेको देश निकाला थियो
देशै निकाला गर्ने गरेर यो चाहिँ नहुने गरेर चाहिँ स्पष्ट व्यवस्था गर्यो होइन। पहिला चाहिँ अघिल्लो संविधानमा सम्मानपूर्वक बाँच्नु नभएर मृत्युदण्ड हुने गरेर यहाँ बनाइने बनाइदिएन र कसैलाई पनि देश निकाला गरिने छैन भनेको थियो। अहिले देश निकाला छुट्टै, मृत्युदण्डलाई सम्मानपूर्वकलाई छुट्टै लगाएर हालेको छ र देश निकाला विरुद्धमा संविधान उपचार भयो भनेर यसरी चाहिँ गरेर चाहिँ कसैलाई पनि देश निकाला गरिने छैन। अब यस भागद्वारा प्रदत्त हकको उपचारमा धारा 133 त्यो सर्वोच्च अदालतका विषय र यो उच्च अदालतहरूका चाहिँ रिटको माध्यमबाट हाम्रो गुमिएको न्यायहरू फिर्ता गर्ने चाहिँ गराएर संवैधानिक उपचारको व्यवस्था मार्फत कुनै कारणले भेटेन भने रिटको माध्यमबाट पनि हामीले न्याय पाउनुपर्छ भन्ने कुरा छ। अब यसलाई कसरी लेख्ने त भन्ने सन्दर्भमा धारा यो चाहिँ मौलिक हक मैले भनिहालेँ। अब एउटा सूत्र चाहिँ मैले थोरै गरेको छु। यो चाहिँ कसैले ससा सुसु सासा सुसु छसा सुसुबाट गर्छ अघिल्लो नामबाट, कोहीले के गर्छ। अब यो चाहिँ सम्झ्यो भने त सर सम्झिहाल्यो, पढ्नुहोस्। कहिलेकाहीँ यस्तो सूत्रहरूले पनि काम गर्छ, कहिलेकाहीँ दिक्क पढा हुन्छ पढ्नलाई, त्यो जति पढ्दा नि सम्झिएको सम्झँदै हुँदैन। सूत्र भयो भने पछिसम्म पनि यो सूत्र सम्झ्यो भने बिस्तारै हेऱ्यो भने यो चाहिँ चाहिन्छ भनेर मैले राखिदिएको छु। सरल स्वभावकी सफल सम्झना न्यायको अन्तिम यात्रामा निस्किन्छन्, छुपाई सम्बन्ध धर्मगुरुसँगको सुटुक्क। यो कवितात्मक शैलीमा सरल स्वभावकी सफल सम्झना न्यायको अन्तिम यात्रामा निस्किन्छन्, छुपाई सम्बन्ध धर्मगुरुसँगको सुटुक्क। गोविन्द शोभा सो शिरोमणिको भाका रोज्दै श्रद्धा स्वयं, खाली आकाशमा मनका बादल दमन जे भए पनि साना साना उनले देखिन् सन्तान। यिनलाई अलि आरोप धर्मगुरुसँग लाएर अब अहिले चाहिँ वनवासै जानियो कि भन्ने हिसाबमा चाहिँ एउटा कथासँग जोडिन्छ र यी सन्तानको आमा भएको हुनाले यो चाहिँ सबै त्यागेर फर्कन्छन् भन्ने कुरा यसले चाहिँ देखाउन खोजेको छ। यसबाट चाहिँ हामीले चाहिँ यो सम्झ्यौँ भने कवितात्मक शैली ट्याक्क क्याची हुनसक्छ। तपाईँले प्रयास गर्नु होला, त्यो पनि सक्नुहुन्छ भने गर्नु होला, त्यो भोलिन्टियर कुरो। ल सरल स्वभावकी सफल सम्झना न्यायको अन्तिम यात्रामा निस्किन्छन्, छुपाई सम्बन्ध धर्मगुरुसँगको सुटुक्क। निक्लने के हो त अन्तिम यात्रामा न्यायको। स्व भनेको सम्मानपूर्वक बाँच्नु पाउने अधिकार, यहाँ सरलको स, स्वभावको सो स्वतन्त्रताको हक, सफलको स समानताको हक, सम्झनाको सम सञ्चारको हक। यसरी चाहिँ एवं मृतले सूचनासम्म पुग्छ एउटा फर्स्ट। सरल सफल सम्झना न्यायको अन्तिम यात्रामा निस्किन्छन्, छुपाई सुटुक्क धर्म गुरुसँगको सम्बन्ध भनेर यसरी चाहिँ ट्याक्क मिलाउन सकिन्छ। एक। अर्को चाहिँ दुईमा गोविन्द शोभा सो शिरोमणि भाका रोज्दै श्रद्धा स्वयं। यसैमा चाहिँ गोपनीयताको हक, शोषण विरुद्धको हक, होइन, स्वच्छ वातावरणको हक। एकलाई पढ्नुहोस्, त्योभन्दा अलि सजिलै पाउनुहुन्छ। गोविन्द शोभा शिरोमणि भाका रोज्दै स्वयं भनेर छ, श्रद्धा स्वयं। खाली आकाशमा मनका बादल दमन जे भए पनि साना साना उनले देखिन सन्तान भन्दा बित्तिकै उनले सन्तान देखेर फर्किने भयो। यो वनवासको हिसाबमा कुरा न्याय खोज्नलाई त्याग्ने भएन गृह भनेर यो दिएको। र खा भनेको खाद्यान्न सम्बन्धी हक, आ भनेको आवास सम्बन्धी हक, मनका भन्दाखेरि महिलाको हक, होइन, बादल भनेको छ बालबालिकाको हक, द, होइन, दमन दलित भयो, ज्येष्ठ ज्येष्ठ नागरिकको हक भयो, होइन। अनि त्यसैबाट सामाजिक न्यायको हक र सामाजिक सुरक्षाको हक, ऊ भनेको उपभोक्ताको हक, दे भनेको देश निकाला विरुद्ध हक, र सम भनेको सम्झना। देखिन सन्तान, सम भनेको सन्तान, दुईटा अगाडिको अक्षरलाई मानेर यति चाहिँ गरेको छ। यति सर एकचोटि दुईपल्ट लेख्नुभयो भने कविता क्याच गर्नुहुन्छ। यो कहिले कस्तो हुन्छ भने पढ्दै गयो तपाईँलाई, अर्को 3 दिन नपढ्ने हो भने फेरि बिर्सिन थाल्छ मान्छेले। यो चाहिँ यस्तोमा चाहिँ बनाएर पढ्यो भने केही न केही तपाईँलाई सुविधा हुन्छ भन्ने मेरो ठम्याइ हो। भाइ बहिनीहरू, ल 1 नम्बरको सरल स्वभावकी सम्झना। चारवटा सरल भन्दा बित्तिकै स्वभावकी सफल सम्झना, सफल भयो कि न्यायको अन्तिम यात्रामा निस्किन्छन्, छुपाई सम्बन्ध धर्मगुरुसँगको सुटुक्क भनेर यताउता नपारिकन लेख्छन्। ट्याक्कै सबै यहाँ सबाट सुरु गर्यो भने 16बाट 48सम्म कन्टिन्यू तलमाथि नपरिकन हुन्छ यो सूत्रबाट। अब धेरै कुरा ससा सोसुबाट चाहिँ धेरैवटा अर्थ लाग्छन्। सका 5वटा स अरे 10वटा स अरे कहाँ पुऱ्याउनु 10वटा स,
त्यसै सूत्र बनाएको हुन्छ। तर मैले यो धेरै पहिला यो मैले बनाएको थिएँ र अहिले चाहिँ तपाईँलाई मैले देखाइदिएँ। अलिक सजिलो हुन्छ कि हेर्नुहोस् भनेर आफ्नो ढङ्गले नि पहिलो त पढ्नै पर्यो। बल सूत्र र पुत्र आफ्नो हुन्छ भन्छन् होइन, अर्काका सूत्रले पनि काम दिन्न भन्छन्। तर कहिलेकाहीँ फेरि कतिपय क्याची वर्डहरू भएको हुन्छ, त्यसले हामीलाई सम्झनलाई होइन 1 घन्टा लाग्ने कुरा 15 मिनटको यो सूत्र रटाइले पो आउँछ कि। सरल स्वाभाविक सफल सम्झना न्यायको अन्तिम यात्रामा निस्किन्छन् छुपाई सम्बन्ध धर्मगुरुसँगको सुटुक्क सुरले केही न केही आउन सक्छ। ल मैले देखाइदिएँ। अर्को ल्याइदिनु भने गोविन्द शोभा सो शिरोमणि भाका रोज्दै श्रद्धा स्वयं भाका रोज्दै यी को गोविन्द शोभा स्वर्गीय शिरोमणिको भाका होइन, कवि शिरोमणिको भाका रोज्दै श्रद्धा स्वयं पनि यो लागिन् भन्ने कुरा हो। अब अर्को चाहिँ छ खाली आकाशमा भने यसरी दिएको छ। यो तपाईँले चाहिँ गर्नुहोस्, ट्राई गर्नुहोस्, आफ्नो हिसाबबाट गर्न सक्नुहुन्छ। तर यसो भयो भने कुनै पनि छोड्दैन। कहिलेकाहीँ कसरी आइदिन्छ भन्दाखेरि तपाईँको चाहिँ धाराका कुराहरू यस्तो नजिक नजिकको हुन्छ, एकदम कन्फ्युज हुन्छ जति पढ्यो भने। अनि यो छ भने सूत्र त तपाईँ त्यो के अरे अब्जेक्टिभ पनि मिलाउनुहुन्छ, सब्जेक्टिभ पनि मिलाउनुहुन्छ नि त। धारा शक्ति लेख्दा अझ राम्रो हुन्छ। त्यति मात्रै हो, धारा बिग्रिन्छ कि भनेर नलेख्नु नि त हो। ठिक छ भाइ बहिनीहरू, सबै कहाँ हराउँछ यो चाहिँ पढ्नलाई बोलाइराख्दाखेरि त आउनु पर्ने। ल अब अर्को छ संविधानका विशेषता पनि मैले बनाइदिएको छु अस्ति पढाएको। संविधानले एउटा सरल शक्तिमान मान्छेको परिकल्पना गर्ने। यो त संविधान भनेको भयङ्कर जाइन्ट पावरफुल म्यान हो भन्ने कुरा सम्झिनु पर्यो। यो पनि क ख ग घमा बनाएको छु मैले 3टा। निज पहिलो सदनी नागरिक ऊ मौलिक हक राजधानी स्वयं न्यायपालिका पनि। उनलाई अब भाषा मात्रै मिलाएको कवितात्मक शैली। निज पहिलो सदनी नागरिक ऊ मौलिक हक राजधानी स्वयं न्यायपालिका पनि पनिलाई त्यहाँ कोष्ठमा राख्नुहोस्। जनी शास र सप्रिनिस दुईटा बडीगार्ड शक्त शक्तिमान भएपछि त दुईटा बडीगार्ड चाहियो नि दायाँ बायाँ। जनी शास र सप्रिनिस अहिले म व्याख्या गर्छु। दुईटा बडीगार्डहरू पनि छन् त्यो सर्वशक्तिमान मान्छेको, र सहयोगी पनि छन् समर्थक जनताहरूको अमा। सङ्गो ससम र जसम सहयोगी, यी 3टा नाम गरेका सहयोगी छन् भने यो सर्वशक्तिमान भएन। यो कुरा चाहिँ मौलिक हक अधिकार भएको, न्यायपालिका आफ्नै हातमा भएको, जङ्गबहादुर भएको होइन। यसका चाहिँ 2 बडीगार्डहरू जनी शास र सप्रिनिस भन्ने 2टा बडीगार्डहरू छन्। सङ्गो ससम र जसम सहयोगी पनि छन् यी नाम गरेका। भनेपछि सर्वशक्तिमान के रहेछ त विशेषता रहेछ संविधानको। अब यो चाहिँ हेर्नुभयो भने अब यहाँ आयो एकको निज भन्दा बित्तिकै यहाँ निर्वाचित जनप्रतिनिधिबाट निर्मित पहिलो संविधान प्रस्तावनाबाट आएको छ। स्वधनी भन्यो नि, यहाँ स्व संविधान माथिको धनी र निरपेक्षता यता आयो, धर्मनिरपेक्षता धारा 4मा छ। लचिलो नागरिकता पनि हामीले व्याख्या गर्यौँ होइन। उन्नत मौलिक हक ऊ मौलिक हक भनेर अदालतको कुरा। मौलिक हक र कर्तव्य पनि छ यहाँ 16 देखि 46सम्म भर्खरै पढ्यो। अब रानीदा राज्यको दायित्व र नीति स्पष्ट व्यवस्था, नीति सम्बन्धी स्पष्ट व्यवस्था। रानीदा इम्पोर्टेन्ट। तपाईँले चाहिँ 10-11वटा कुरा स्ट्रङ यति लेख्नुपर्छ। कतिले चाहिँ धारा पनि यो चाहिँ विशेषता भनेर 308 धारा 35 भाग 9 अनुसूची के विशेषता त? सबै विशेषता हो। उसो भए विशेषता भन्दा स्पेसियालिटी हुनु पर्यो, विशेष हुनु पर्यो, त्यसलाई चिनाउने। र ती विशेषताहरूमा चाहिँ भनेको शरीरको विशेषता हो भने के हो? मुटु हो पहिला चाहिँ, हो भाइटल अर्गान हेर्नु पर्यो नि। मुटु, फोक्सो, ब्रेन चलो, रगत चलो भने मात्रै अरू चल्ने। एउटा हात खुट्टा काटेर फाल्यो भने चल्छ नि मान्छे। यी हात खुट्टा विशेषता ल्याउनु भयो कि मुटु ल्याउनु त हामीले? अब हामीले छान्ने हो। र यो सूत्रबाट तपाईँलाई मुटु ल्याउने प्रयास गरेको छु मैले, त्यही कुरा सम्झिनुहोस्। जनतामा निहित जनिसा आएको थियो नि, जनतामा निर्मित सार्वभौम सत्तालाई हेर्नुहोस् त। सार्वभौम सत्ता जनतामा छ। स्वतन्त्र र सक्षम न्यायपालिका छ। शक्ति पृथ्वीकरण सप्री छ, हेर्नुहोस् यहाँ सप्री शक्ति पृथ्वीकरण, नियन्त्रण र सन्तुलन सबै छ। सङ्कटकाल घोषणा गर्ने अधिकार समसो, सङ्कटकाल घोषणा सङ्घो यहाँ पुग्यो। समसो यहाँ पुग्यो। संविधान लचिलो प्रावधान छ। पहिलाको जस्तो चाहिँ
संविधान संशोधन गर्नलाई जनआन्दोलन गरेर सडकको माध्यमबाट पल्टाउने भन्ने छैन। अहिले चाहिँ संशोधन गर्न सकिन्छ। मुख्य राष्ट्रिय हितका कुराहरूलाई चाहिँ छोडेर, सार्वभौमसत्ता अखण्डतालाई छोडेर अरू चाहिँ संविधान संशोधन हुन सक्ने अवस्था छ। पहिला त प्रस्तावनाको भावना विपरीत हुने गरेर पाइन्थेन। अब जसम भनेको जन्म सङ्ग्रहबाट महत्त्वपूर्ण विषयको छिनफानो लगाइदिने दुई तिहाई बहुमतबाट। यति चाहिँ यी कोर कुरा हुन्। यो कुरा तपाईँलाई मैले यहाँ फेरि देखाएँ। ल हेर्नुहोस्, संविधानको विशेष त यो सक्नुहुन्छ। सूत्र सर्वशक्तिमान मानिसको परिकल्पना गर्यो, एकदम जाइन्ट सदनी नागरिक धर्मनिरपेक्षता भयो। त्यहाँ धर्मनिरपेक्षता आयोस् सबै महत्त्वपूर्ण विशेषताहरू समेटिएको छ 10वटा 11 सूत्रमा। भनेपछि अब तपाईँ धेरै खोज्नु परेन। 308वटा चाहिँ तपाईँको मेन कुरा यहीँभित्र छ, संविधानलाई गतिशील बनाउने तत्त्व। नौ साथी हो यति भन्दै अब आजको चाहिँ मैले अन्त गरेँ। आज मेरो नि थुप्रै काम छ र यहाँहरूले चाहिँ यसलाई चाहिँ अलिकति कण्ठ पार्नु होला। यसको नि म पठाइदिउँला। र आज सुजन सर विशेष कामले गर्नुभएको छ, त्यसको क्षतिपूर्ति भोलि भइहाल्छ। र सबभन्दा चाहिँ थोरै आइदिनु भयो। के पढाउनु त यो 8-10 जना आएर किन चाहिँ बाहिर भयो त? आउनु पर्यो। सबै भर्ना हुनु भएको छ, अल्छी गर्नु भएको छ। आउनुहोस् है। यो मैले चाहिँ तपाईँको रेकर्डेड भिडियो र पिडिएफ पठाइदिने गरेको छु त्यसमा अफिसमा। त्यहाँबाट तपाईँलाई आउँछ है त। ओके, गुड नाइट।